सबै साथीहरूलाई स्वागत छ, नमस्कार छ। सुनिएको छ, देखिएको छ, के छ? एकचोटि कमेन्ट गर्नुहोस् त। भित्रको साथीहरू धेरै जोडिसक्नु भएको छैन, त्यही 8:30 भएर अलिकति कन्फ्युजन भएको कि अलि हो। एकचोटि मैले एकै मिनेटभित्र साथीहरू को जोडिसक्नु भएको छ चेक गरेँ है त। सुरुमा मैले यो उसमा गएर चेक गरेँ। निरु, सरोज, सुनिता, मनोज, तुलसी, विकास हुनुहुन्छ। धेरै साथीहरू जोडिसक्नु भएको रहेछ। उम्, भक्तजी हिजो जोडिनु भएको थिएन, के हो? म एकछिन यहाँलाई अलिकति बोल्न दिन्छु। भक्तजी हिजो जोडिनु भएको थिएन? हाम्रो भक्त ऋषिजी हिजो जोडिनु भएको थिएन? आवाज छैन छ होला? हेलो, भक्तजी हिजो जोडिनु भएको थिएन? साथीहरू आवाज सुनिएको सही छैन, देखिएको सही छैन। मैले स्क्रिन सेयर त गरेको छैन। अहिले अनुहार मात्रै देखिएको अवस्था हो। किन आवाज सुनिएन? के छ? केही कमेन्ट केही आयो त? सुनेको छ सर। ठिकै छ, ठिकै छ। नमस्कार सर। नमस्कार। आजदेखि अलिक छिटो गरौँ, 8 बजेदेखि गरौँ भनेको, तर धेरै साथीहरू जोडिनु भएन। के गर्ने? सहजमा पर्खनी हो कि अब हामी अलिक कतै गरौँ? साथीहरू आउँदै गर्नु होला नि। यसो गरेदेखि यहाँले मेसेज पनि अलिक ढिलो गयो कि हो। आजदेखि हामीले ठिक 8 बजेदेखि गरौँ भनेका थियौँ, किनभनेदेखि अब अलिकति स्पिड बढाउनु पर्ने हुन्छ। मनोजजीले सुरु गर्दै गरौँ भन्नुभयो, साथीहरू थपिँदै पनि हुनुहुन्छ। त्यसो हो भनेदेखि म ठिक छ, अब एकै मिनटमा सुरु गरिहाल्छु। यहाँलाई मैले बिचमा बोल्न दिउँला। अहिले सुरुमा चाहिँ यो टेकअपको बेला प्लेनमा बन्द गरे जस्तै मैले यहाँलाई पनि बन्द गरेँ बोल्नको लागि। ल अब 1 मिनट ठिक्क 10 देखि सुरु गरौँला। यो टाइममा नजोडिनु त साथीहरूकै कमजोरी भयो नि है। पेजमा गएका साथीहरूले पनि देखेको छैन। अब त्यो पेजमा पनि गइसकेपछि त अब क्लास सुरु भएको छ भन्ने थाहा होला र साथीहरू चाहिँ जुम आइडी पासवर्ड प्रयोग गरेर छिटो चाहिँ लाइभमै हेरिराख्ने भन्दा पनि जुम रुमभित्र जोडिने चाहिँ प्रयास गर्नु होला। के भन्नुभयो साथीहरूले? ओके, ल साथीहरू जोडिँदै गर्नुहुन्छ। यदि छुटिहालेछ भनेदेखि पनि यहाँहरूको रेकर्ड छँदैछ, त्यो रेकर्ड हेर्नु होला। ल सर्वप्रथम यहाँहरू सबैलाई आजको सेसनमा हार्दिक स्वागत छ, नमस्कार छ। अघि मैले स्क्रिन सेयरमा पनि गरेको थिएँ। स्क्रिन सेयरमा गरेकोबाट पनि र अघि मैले पेजमा पनि खासमा यो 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 चाहिँ गर्नु पर्दैन भन्ने लाग्थ्यो। अघि 2वटा हामीले अघिल्लो शनिबार र 19 गतेको शनिबार जो 2वटा परीक्षा गरियो, त्यो परीक्षामा चाहिँ जुन जुन पाठमा हाम्रो पढाइ भएको छ, ती सबै पढाइ भएको पाठबाट चाहिँ प्रश्न मैले चाहिँ यहाँहरूलाई सोधिराखेको थिएँ। र मलाई हिजो पनि लागेको थियो यो 1.5 पार्ट चाहिँ एकदम सजिलो पार्ट छ। यो पाठबाट त खास नपढाए पनि अलिकति यहाँहरूले हिन्ट मात्रै दिएपछि पनि भइहाल्छ होला। नोट दिइसकेपछि यहाँहरूले आफै पनि गर्न सक्नुहुन्छ होला भन्ने मलाई त्यो लागेको थियो। तर यहाँहरूको अलि अक्षर सानो देखेको छ कि ठिकै छ? यो जुम अलिक बढाउनुपर्छ? जुम बढाउनुपर्छ कि ठिकै छ? एकचोटि भित्रको साथीले भन्नुहोस् त। बढाउनुपर्छ कि ठिकै छ? ठिकै छ सर। ओके। मैले खासमा चाहिँ हिजो पनि यहाँहरूको टेस्ट गरेँ। लास्टमा मैले हिजो पनि उता खाका त भनेको थिएँ। यो प्रश्न वास्तवमा सजिलो प्रश्न हो भन्ने मलाई चाहिँ लागेको हो होइन। यो अस्ति शनिबार सोधेको नि, हिजो चेक गरेको। अगाडि चाहिँ सरकार र शासन बिचको समानता र भिन्नता प्रश्न पार्दै भन्ने यो पनि परीक्षामा 2टै प्रश्न चाहिँ लोकसेवा आयोगले शाखा अध्यक्षलाई सोधेको प्रश्न हो र यो खास पाठको पनि एकदम महत्त्वपूर्ण कुराहरू समेटेको प्रश्न भएको हुनाले यही रूपमा सोध्छ भन्ने त छैन। लोकसेवाले केही न केही अलिकति मोडिफाई गरेर सोध्ला। जसरी पनि यो सोध्छ भन्ने चाहिँ है, यो महत्त्वपूर्ण हो भन्ने चाहिँ मेरो विश्वास हो।
त्यो भएर यो प्रश्नको मैले हिजो अलिअलि भने अनि अघिल्लो शनिबार पनि अलिअलि भने, तर त्यतिले पनि धेरै साथीले के भन्नुभयो भनेदेखि सरले भन्नु त भन्नुभयो तर ठ्याक्कै लेख्न सकिएन भनेको हुनाले म यो लेख्न सक्ने गरेर नै एकचोटि यो फर्मेटै एकचोटि देखाउँछु यहाँहरूलाई। र त्योभन्दा अगाडि म यहाँहरू कोही नयाँ साथीहरू पनि आज केही हुनुहुन्छ भित्र जुम रुमभित्र पनि यही नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूको 1.1 1.2 1.3 र 1.4 चाहिँ सकिएको छ है। छुटेका साथीहरूले समय मिलेछ भनेदेखि बेला हामी पछि गरौँला, नत्र चाहिँ रेकर्डेड भिडियो हेर्नुहोला। र आज चाहिँ मैले यहाँलाई भनेको थिएँ 1.5 1.6 र 1.7 मा जाने भन्ने थियो। र खास यसो भन्दै गर्दाखेरि 1.5 मा चाहिँ डिटेलमा जानु पर्दैन होला कि, यसलाई चाहिँ अलिकति कन्सेप्ट मात्रै भनेपछि सकिहाल्छ होला भन्ने लागेको थियो। तर केही प्रश्न यसबाट सोधेका प्रश्नहरू म अझै पनि यहाँहरू कन्फ्युजनमा भएको हुनाले अलिकति मैले चाहिँ यसको प्रश्नको सन्दर्भमा म यसको भित्री कुरामा चाहिँ जाँदिनँ। यसमा हालसम्म परीक्षामा सोधेका प्रश्न र त्यसको उत्तर कसरी लेख्नुपर्छ भन्ने सन्दर्भमा अलिकति त्यसमा चाहिँ प्रकाश पार्नुपर्ने जरुरी देखियो। त्यसपछि हामी चाहिँ आज विस्तृतमा चाहिँ 1.6 भन्ने पाठ सुरक्षा व्यवस्थापन भन्ने छ, मैले पढेर आउनु पनि भनेको थिएँ। हाम्रो आज विशेष जोड चाहिँ यसमा हुनेछ। र हामी चाहिँ अब 1.6 नियमित क्लास गर्दाखेरि चाहिँ हामी लाइभमा हुने छैनौँ। लाइभमा भएका साथीहरूलाई लास्टमा चाहिँ हाम्रो यो कोसिसका साथीहरूले बरु आजको लागि जुम उपलब्ध गराइदिनु होला। अहिले चाहिँ यहाँहरू लाइभमै बसेर वीरेन्द्र सर हामी चाहिँ यो पार्टसम्म 1.5 सम्म एकछिन चाहिँ यो किनकि हिजो फिडब्याकको सन्दर्भमा पनि मैले भन्न त पनि धेरै साथीहरूले चाहिँ सर उत्तरको एउटा नमुना पाएको भए हुन्थ्यो भनेको हुनाले त्यो नमुना दिने किसिमले चाहिँ मैले यहाँहरूलाई छोटकरीमा केही कुरा चाहिँ प्रकाश पार्नेछु। ल यति भन्दै म अब यहाँहरूलाई सिधै चाहिँ, किन मेरो यो बोर्ड अलिकति काम गरेन एकछिन है त, यो सरेन त, यो सरेन। मैले हिजो चेक गरेको साथीहरूको उत्तर चाहिँ इमेल गरेर पठाएको थिएँ, पाउनुभयो सबैले? पाउनुभयो कि पाउनु भएन? हिजो जसको चेक भएको थियो, जसले पठाउनु भएको थियो टाइममा, पछि पठाएको चाहिँ बाँकी छ होला। टाइममा पठाएको मैले चाहिँ यहाँहरूको नम्बरसहित पठाएको थिएँ, सामान्य कमेन्टसहित। पाउनुभयो? पाएँ भन्नुभयो। बोल्न बन्द गरेको छ र छैन? छैन, पाउनुभयो है यहाँले? सर पायौँ सर, खोइ मैले त पाएको थिएँ मैले साथीहरू। मैले चाहिँ अब धेरै कुराहरू हिजो क्लासमै भनेको हुनाले त्यहाँ धेरै लेख्न मिलेको छैन। हिजो लेखेको कुराहरू चाहिँ सेभ भएछ, फेरि त्यही कुरा फेरि बिहान किन दोहोऱ्याउँ भनेर चाहिँ मैले चाहिँ त्यति नदोहोऱ्याएर एक मुष्ट मात्र यहाँलाई कमेन्टसहित पठाएको थिएँ। ल ठिक छ, यति भन्दै ठ्याक्क 15 मिनट पनि गएछ। 15 मिनट भनेको हाम्रो नियमित क्लासको समय भयो, तर आजदेखि छिटो गर्ने भनेको धेरै साथीहरू नजोडिएको हुनाले खासै छिटो भएन, त्यही सह नै भइ नै हाल्यो। 1.5 मा नेपालको शासन प्रणाली भन्ने छ। यहाँहरूलाई मैले पहिले पनि भनेको थिएँ 1.5 लाई एक्लै पढ्ने भन्दा पनि यसलाई 1.1 सँग मिक्स गरेर पढ्नु होला। यो दुइटै एउटै कुरा हो। यो शासन भन्ने थियो, शासनको 1.1 मा के छ भन्नु सक्नुहुन्छ? अवधारणा के हो, किन यो लेखेन? शासनको अवधारणा केही समस्या भएको टेक्निकली? शासनको अवधारणा 1.1 मा चाहिँ 1.1 मा शासनका आधारभूत पक्षहरू होइन सर, अनि त्यो अ, अवधारणा अगाडि यति आउँदो रहेछ, यसलाई मैले सब गरिदिएँ। ठिक छ, मैले यति मात्रै भने त्यो लेख्नु पर्ने यहाँले बुझि नै हाल्नुहुन्छ। 1 किन यो लेखेन पेनले, के भयो एकछिन है त। 1 अरे एकचोटि फेरि बदलु गरेँ है, यसलाई केही भयो होला जस्तो लाग्यो। मैले फेरि यसलाई स्क्रिन सेयर बन्द गरेर फेरि एकचोटि स्क्रिन सेयर गर्छु। सायद यो प्रविधिले कहिलेकाहीँ यस्तो धोकामा दिन्छ है, यो यसै भन्न सकिँदैन। फेरि के भयो त, प्रविधिले धोका दियो भनेदेखि त के हो, यो कहिलेकाहीँ भाइरसलाई एकछिन है त। ल मैले यति मात्रै कुरा गरेँ। हामी 1.1 को कुरा गर्दैछौँ। के अरे देखिएन, 1.1 सँग चाहिँ मिक्स गर्नु भनेको थिएँ।
त्यही भएर यसको धेरै कुराहरू चाहिँ 1.1 पढाउँदाखेरि पढि पनि सकिएको छ। 1.5 मा चाहिँ ओहो धोका दिन्छ के हो? ल म त्यसो भएपछि खास कुरोमा गइहालेँ त। 1.5 मा चाहिँ नेपालको शासन प्रणाली भनेको छ। आखिर शासन व्यवस्थाभित्रको चाहिँ यहाँले पढिसकेपछि नेपालको शासन प्रणालीबारे डिटेलमा जान्नुपर्ने छ। मलाई लाग्छ सैद्धान्तिक कुराहरू यहाँले धेरै जान्नुभएको छ। यसमा अहिलेसम्म सोधेको क्वेसन के रहेछ भनेदेखि यसमा अहिलेसम्म सोधेको क्वेसन एउटा रहेछ, नेपालको हालको शासन प्रणाली संसदीय शासन प्रणाली पद्धतिसँग मिल्दोजुल्दो छ भनिन्छ। संसदीय शासन पद्धतिका विशेषताहरूसँग हाम्रो शासन प्रणालीको तुलना गर्नुहोस् भनेर एकमुष्ट चाहिँ यो 10 नम्बरमा सोधेको रहेछ होइन 2071 सालमा। अस्ति शनिबार सोधेको प्रश्न पनि यसैले अलिकति मात्रै मैले चाहिँ चेन्ज गरेको थिएँ। संसदीय शासन प्रणाली भन्नाले के बुझ्नुहुन्छ, अनि पछाडिको पार्ट त्यही थियो, अलिकति मोडिफाई लोकसेवाले चाहिँ हुबहु भन्दा पनि अलिकति मोडिफाई गर्न सक्ला भन्ने हिसाबले त्यो भनेको थिएँ मैले। अलिक त्यो चाहिँ ठुलो बनाऊ है, अलिक सानो देखियो जस्तो लाग्यो। त्यसपछि दोस्रो प्रश्न थियो नेपालको कार्यपालिकाको गठन विधि उल्लेख गर्दै कार्यपालिकाको विधायकी वित्तीय भूमिकाबारे स्पष्ट गर्नुहोस् भन्ने, कार्यपालिकाको गठन विधि उल्लेख गर्दै भनेर यो चाहिँ पछाडि हामी पढ्छौँ। कानुन खण्ड खमा पनि पढ्ने भएको हुनाले यसको म त्यति धेरै जादिनँ आज। कार्यपालिकाको विधायकी वित्तीय भूमिकाबारे त्यो सेक्सन एमै सोधेको देखियो, तर यो चाहिँ हामी सेक्सन बीमा पनि यसको धेरै पढ्ने भएको हुनाले हामी यसको थप चाहिँ त्यहाँ हेरौँला। अर्को यसको छँदैछ सरकार र शासन बीचको समानता र भिन्नता स्पष्ट पार्दै नेपालको शासन प्रणालीका मौलिक विशेषताहरू लेख्नुहोस् भने अघिल्लो हप्ता सोधेको प्रश्न हो, तर यहाँहरूमध्ये धेरैको चाहिँ त्यति राम्रो भएको थिएन, त्यो भएर मैले यसलाई फेरि आज राखेको। अर्को शासनका अवधारणाहरूलाई अवधारणात्मक पक्षमाथि चर्चा गर्नुहोस्, साथै शासनका आधारभूत पक्षहरूलाई दृष्टिगत गर्दै नेपालको मौजुदा शासन प्रणालीमाथि विश्लेषणात्मक टिप्पणी गर्नुहोस् भन्यो। यसको लागि नेपालको मौजुदा शासन प्रणालीको कुरा जान्नुभयो भनेदेखि त्यसलाई विश्लेषणात्मक ढङ्गले लेख्ने कुरा छ। अर्को लोकतान्त्रिक शासन पद्धतिको अवधारणा, यो पछाडि देखिनु पर्यो, अवधारणा र विशेषता स्पष्ट पार्नुहोस्। नेपालको सन्दर्भमा विद्यमान शासन प्रणालीलाई नागरिक मैत्री तुल्याउन के कस्ता उपाय अवलम्बन गर्नुपर्छ भन्ने, यो पनि प्रश्न सिम्पल नै छ जस्तो लाग्छ। र त्यसपछि साप्ताहिक जाँच तथा नमुना परीक्षाको लागि भनेको यहाँहरूले कसरी लेख्नुहुँदो रहेछ भनेर चेक गर्नको लागि सोधेको पठाइ 2वटा थिए, यो यहाँले जानिसक्नु भएको छ। अब मैले सुरुमै चाहिँ 1 नम्बर र 2 नम्बरको हिजो यहाँहरूको फिडब्याक पनि दिएँ, यहाँले हेरि पनि सक्नुभयो। अब लेख्ने कसरी हो त भन्ने एउटा नमुना प्रश्नको नम्बर उत्तर हेर्नुहोस् है त। देखिएको छ है? यसलाई त अलि यसरी गरौँ कि ठुलो अलि यतिसम्म चाहिन्छ कि अलि सानो बनाए पनि हुन्छ? यतिकै चाहिन्छ सर, सानो त देखिँदैन। ल मैले उसो बनाए भए हुन्थ्यो, पावर पोइन्ट बनाए भए हुन्थ्यो, अझै ठुलो बनाउँछ है त, किनकि यो के छ र यसलाई त गराउनु मिलिहाल्छ। ल अब चाहिँ देखिएको होला है? हजुर। प्रश्न चाहिँ सरकार र शासन बीचको समानता र भिन्नता प्रश्न पार्दै नेपालको शासन प्रणालीका मौलिक विशेषताहरू लेख भनेको छ। मैले यहाँलाई एउटा के अपेक्षा गरेको थिएँ, अति सोधेका प्रश्न एक्चुअली मैले चाहिँ यहाँ फिडब्याक दिइसकेपछि यहाँले सुनेर त्यसको आधारमा उत्तरलाई फेरि रिराइट गर्नुहोस् भनेको थिएँ। रिराइट गरेर एक्चुअली चाहिँ पठाउनु होला कस्तो हुँदो रहेछ। पछिसम्म पनि अब अहिले गरेका हुन्छ नि फलानाले लेखेको उत्तर भने जस्तै गरेर अब यहाँहरूले चाहिँ लेखेको उत्कृष्ट उत्तर भन्ने चाहिँ त्यो सेभ गरेर राख्न पाइयोस्। त्यो भएर यहाँले अब एक्चुअली फिडब्याक दिनुभन्दा अगाडि चाहिँ यहाँहरूको आफ्नो कसरी जान्नुभएको छ भन्ने हो। फिडब्याक दिइसकेपछि त्यो उत्तरलाई एकचोटि यहाँले पुनर्लेखन गर्नु भनेर मैले चाहिँ कमेन्टमा भनेको हुन्छु, त्यो अनुसारले यहाँले कमेन्ट गर्नु होला। ल अब चाहिँ हामी अहिले यस उत्तरमा गयौँ। परीक्षामा थाहा छँदैछ यसरी उत्तर लेख्दाखेरि पहिले चाहिँ यहाँले प्रश्न नम्बर 1 को परीक्षाको ढाँचा थाहा पाउनुभएको छ, प्रश्न साह्रो पर्दैन। अनि यहाँ लेख्नुहुन्छ प्रश्न नम्बर कतिको, अब प्रश्न नम्बर 1 को उत्तर भन्ने लेख्ने हो परीक्षाको है। परीक्षामा चाहिँ यहाँले प्रश्न साह्रै सम्भव हुँदैन, समाधानमा हालेर लेख्ने भन्दा पनि परीक्षामा लेख्ने चाहिँ यो हो। त्यसपछि परीक्षाको कुरो थाहा छँदैछ, यहाँले कापीहरू मार्जिन छोड्ने गर्ने एउटा त्यहाँ पनि भनिदिइहाल्छन् होइन, मार्जिन छोड्नुहुन्छ, यो कुराहरूमा गइन। त्यसपछि परीक्षामा लेख्ने कसरी भन्ने ढाँचाको सन्दर्भमा पनि अब यो सबैले फरक फरक ढाँचा भनेका हुन्छन्। तर खासमा चाहिँ यहाँले गर्ने के हो भनेदेखि यो शाखा अधिकृतको नासु खरिदारको लेख्ने त्यस्तो फिक्स ढाँचा हुँदैन। ढाँचा भनेको प्रश्नलाई के सोधेको छ त्यही अनुसारले उत्तर लेख्न सक्यो भनेदेखि त्यही नै उत्कृष्ट ढाँचा हो। यहाँ चाहिँ सरकार र शासन बीचको समानता र भिन्नता भन्ने चाहिँ एउटा पार्ट रहेछ। यसैको लागि 5 नम्बर चाहिँ यसरी छुट्यायो, तर समानतामा कति नम्बर र भिन्नतामा कति नम्बर भन्न छुट्याएन। त्यो भएको हुनाले सामान्यतया 2.5
प्लस 2.5 भनेर सम्झौता पनि भयो, अथवा 2+3 पछिल्लो पार्ट अलि धेरै हुन्छ, 2+3 भनेर सम्झौता पनि भयो। तर यसमा यही भन्ने चाहिँ भएन, यहाँले लेख्ने हो। अनि मौलिक विशेषताहरू भनेको छ यो चाहिँ 5 नम्बरको। धेरैले यो समानताको भिन्नताको पार्टमा चाहिँ सबैले खुलेर लेख्नु भएको छ, तर समानताको पार्टमा चाहिँ यहाँले बुझ्नु भएन छ। अस्ति मैले भनेको थिएँ, त्यही भएर एक दुईजनालाई तपाईँ एक मिनट सोध्छु है त, यहाँले के समानताको बुझ्दा कसैले भन्न सक्नुहुन्छ? अस्ति भनेको मैले सम्झे जति भन्छु ल सर। भन्नु त। सरकार र शासन दुवैको केन्द्रबिन्दुमा जनता रहेका हुन्छन्। एउटा चाहिँ अर्को चाहिँ सरकार र शासन दुवै सञ्चालनका लागि विधि प्रक्रिया मापदण्डको जरुरी हुन्छ। ठिक छ। पारदर्शिता, जवाबदेहिता, मानव अधिकारको प्रत्याभूति तथा लोकतन्त्र हो, जस्ता योभन्दा त उयो मेरोभन्दा राम्रो भन्न थालिसक्नुभयो। अब के भन्नु फेरि मेरो अहिले खल्लो हुन्छ। ल ठिक छ, राम्रो भन्नुभएको छ। मैले आखिर नलेखे पनि हुँदो रहेछ त, यहाँले बुझिहाल्नु रहेछ। त्यो भएर त्यो धेरै लेखेर देखाउने भन्दा पनि बुझाएकै राम्रोसँग बुझ्दो रहेछ जस्तो लाग्यो मलाई। ल मैले यसलाई यसरी लेख्नुपर्छ भन्न गएँ त। र पेजमा भएका साथीहरू यहाँहरूलाई अनुरोध चाहिँ यहाँहरूले पछि पनि हेर्न सहिलो होस् भन्नको लागि त्यसलाई सेयर गर्नु होला। वीरेन्द्र सर सुनिराख्नु भएको छ? हाम्रो के गर्नु ल भनेदेखि अब सबैलाई अहिले यो पासवर्ड दिएर सम्भवतः हल्ला हुन सक्छ भित्र। त्यही भएर त्यहाँ सेयर गर्ने साथीहरूलाई अथवा केही कमेन्ट गरेको साथीहरूलाई मात्रै पासवर्ड दिनलाई, सबैलाई भित्र गराएर फेरि भित्रको हाम्रो नियमित पढ्ने साथीहरूलाई डिस्टर्ब हुन्छ। त्यही भएर साथीहरू पेजमा गएको साथीहरू के कमेन्ट गर्नुलाई केही न केही म पनि क्लास लिने हो भने आज कि चाहिँ सेयर गर्नुलाई त्यस्ता साथीहरूलाई अहिले हाम्रो जो मेन क्लास हुन्छ त्यसको पनि जुम आइडी पासवर्ड दिइनेछ है, बुझ्नुभयो? अब नत्र चिनिँदैन, सेयर गरेकोलाई दिनु होला र अनि त्यसपछि कमेन्ट गरेकोलाई, ताकि भित्र ठिक्कै हुन्छ कि हल्ला गर्नेहरू आउनु नहोला भन्ने हो। नत्र अस्ति एक दिन चाहिँ सबैलाई ल्याएको भित्र लिएर जुमरुमभित्र बाहिर त फेसबुकमा हल्ला गर्न मिलेन, तर जुमरुममै हल्ला गर्नुभयो भनेदेखि त त्यो चाहिँ अलिक राम्रो भयो। ल यसरी प्रश्नमा चाहिँ समानता र भिन्नता भन्ने थियो। मेन हेडिङ यही भएको हुनाले नम्बर यसरी दिएको हुनाले मैले यसरी चाहिँ यसलाई हेडिङ दिनुपर्छ भने परीक्षामा चाहिँ यहाँले कलर त यस्तो गर्नु सक्नुहुन्न। परीक्षामा गर्ने भनेको यसलाई चाहिँ यहाँले अन्डरलाइन गर्ने, यसरी हेडिङ लेख्ने, अन्डरलाइन गर्ने, अरू धेरै कुरा लेख्नु परेन। यो पार्ट पनि मैले लेख्नु त लेखेँ, तर यो पार्ट चाहिँ लेख्नुपर्छ नै भन्ने चाहिँ छैन होइन। किनकि खास चाहिँ नम्बर चाहिँ समानता भन्नेलाई र भिन्नता भन्नेलाई हो है, समानता र भिन्नता भन्नेलाई हो। तर पनि 5 नम्बरमा सोधेको छ समय व्यवस्थापन गर्न सक्नुहुन्छ भनेदेखि यो फेरि यो पार्ट जो छ समय व्यवस्थापन गर्न सक्नेको लागि चाहिँ आवश्यक हो। गर्न सक्नु भएन भनेदेखि चाहिँ लेख्नु पर्दैन। यो चाहिँ शासन र सरकारको छोटो परिभाषा लेखिएको हो क्या, देख्नु भएको छ। कुनै पनि राज्य र त्यहाँका समग्र क्रियाकलापलाई नियन्त्रण, निर्देशन तथा नियमन गर्ने कार्य वा प्रक्रियालाई शासन भनिन्छ भने निश्चित समयमा समग्र शासन, सञ्चालन, व्यवस्थापन र नियन्त्रण गर्ने वैधानिक अधिकार प्राप्त सर्वोच्च निकायलाई सरकार भनिन्छ। शासन र सरकार बीचका समानता र भिन्नतालाई देहा बमोजिम उल्लेख गर्न सकिन्छ भनेर मैले यति भन्नुको अर्थ यहाँले बुझ्नुभयो। यो चाहिँ ब्र्याकेटमा राखेँ। कसैको स्पिड धेरै छ लेख्न सक्नुहुन्छ भनेदेखि लेख्नुलाई लेख्दा राम्रै भयो, तर स्पिड धेरै छैन, यो लेख्न थाल्दाखेरि लेख्ने कुरा पनि छुट्छ भनेदेखि चाहिँ त्यस्ता साथीहरूले यो पार्ट नलेखेर शासन र सरकार बीचको समानता र भिन्नतालाई देहा बमोजिम उल्लेख गर्न सकिन्छ भनेर पहिले शासन र सरकार बीच समानता भन्ने लेख्यो है। अनि समानतामा यही सन्दर्भको कुरा गरेको मैले। यहाँहरूको अस्तिको उत्तर पनि हेरेँ, धेरैको उत्तर चाहिँ मिलेन। यहाँ समानता भनेको छ तर अरू कुरा लेख्नु भएको थियो है। केही यो सोलुसन बजारमा पाइने यो सोलुसन भन्ने किताबहरू पनि मैले सरस्वती हेरेँ, तर त्यहाँ पनि प्रश्नले सोधेको कुराभन्दा अरू कुराहरू बढी भएको पाइयो। त्यो पनि ख्याल गर्नु होला। पहिले त यसको उत्तर लेख्नको लागि एक दिन छुटेको छ भनेदेखि पनि यहाँहरूले यो सायद फेसबुकमै पनि होला, शासन र सरकारको कन्सेप्ट क्लियर हुनुपर्छ। कन्सेप्टै क्लियर भएर भनेदेखि यहाँहरू समानता भिन्नता लेख्न सक्नुहुन्न। पहिले चाहिँ यसको कन्सेप्ट एकदम क्लियर, यसको चाहिँ यो चाहिँ मेन यसको क्रक्स भनेको यही हो। यसलाई चाहिँ राम्रोसँग बुझ्नु पर्यो अनि अरू कुरा लेख्ने हो होइन। शासन र सरकार बीचको समानता भनेको के हो भनेदेखि दुवैको केन्द्रमा भनेको शासन पनि सरकार पनि सबैको केन्द्रमा चाहिँ के हुन्छ भने जनता हुन्छन् भन्ने कुराहरू, अथवा दुवैले चाहिँ शासनले पनि सरकारले पनि जनताको हित र भलाइमा जोड दिएका हुन्छ भन्ने कुराहरू, यसलाई चाहिँ जसरी पनि लेख्न सक्नुहुन्छ। मैले जनतालाई चाहिँ केन्द्रमा भनेको यसमा लेख्न सक्नुहुन्छ कहिले जनताको हित र भलाइमा दुवैले के गरेका हुन्छन् त भलाइमा जोड दिएका हुन्छन्। म अर्थ परिभाषातिर गइनै फेरि, किनकि हाम्रो समय धेरै जान्छ। शासन र सरकारको त्यो चाहिँ बुझ्नुपर्छ पहिला यहाँहरूले। म अहिले त्यतातिर गइनँ, मात्रै दुवैको केन्द्रमा चाहिँ जनता हुन्छन् र दुवैले चाहिँ जनताको हित र भलाइमा जोड दिएका हुन्छन्।
एउटा कति भने मैले अनि मैले नम्बर लेखेन सकेसम्म चाहिँ यहाँहरूले पनि नम्बर नलेखेर बुले लेख्नुभयो भने त्यो राम्रो मानिन्छ। नम्बर लेख्दाखेरि प्राथमिकता क्रम अनुसार 1 2 3 त्यसरी प्राथमिकताकरण गरेको हो कि भन्ने पर्छ। तर हो त्यसरी लेख्दा पनि बिग्रिनु त होइन, त्यो पनि राम्रै हो, प्रायोरिटाइज गरेर लेखेको भन्ने हुन्छ। तर कहिलेकाहीँ यहाँ क्रम मिलाउन अलिक सक्नु भएन भनेदेखि चाहिँ महत्त्वपूर्ण बुदाहरू लास्टमा रह्यो भनेदेखि चाहिँ त्यति बेला चाहिँ यो नम्बर नलेखिदिए भए हुन्थ्यो भने जस्तो हुन्छ क्या। अर्को दुवै सञ्चालनको लागि निश्चित विधि प्रक्रिया आवश्यक पर्छ भनेको शासन भनेको त विधि प्रक्रियाको समग्रता, विधि प्रक्रियाले के गर्ने के नगर्ने होइन, अथवा यो निर्देशन नियन्त्रण र नियमन गर्ने कार्य प्रक्रियालाई चाहिँ निर्देशित गर्छ होइन। तर सरकार सञ्चालन गर्नको लागि पनि संविधान चाहिएला, ऐन चाहिएला, नियमावली चाहिएला, कार्यविधि चाहिएला, मापदण्ड चाहिएला भनेको यसलाई यहाँले लेख्न सक्नुहुन्छ। यही लेख्नुपर्छ भन्ने छैन। दुवै सञ्चालनको लागि के हुन्छ भनेदेखि यसरी लेख्न सक्नुहुन्छ अर्को तरिकाले, कानुन चाहिन्छ है, कानुनमा धेरै कुरा आयो, विधि मापदण्ड चाहिन्छ भनेर विधि मापदण्ड अरू के लेख्न सक्नुहुन्छ क्या भनेको। अथवा दुवै सञ्चालनको लागि, सरकार सञ्चालनको लागि पनि र शासन, मैले दुवै सञ्चालनको लागि भने यसमा यहाँहरूले आफ्नो तरिकाले चाहिँ शासन र सरकार दुवै सञ्चालनको लागि ऐन नियम कार्यविधि निर्देशिका मापदण्ड त्यसरी कानुन नलेखेर चाहिँ यहाँहरूले यसरी लेख्न पनि सक्नुहुन्छ कि टुक्र्याएर। मैले किन यसरी लेखेको भने लेख्ने तरिका सिक्नुहोस्, हुबहु कण्ठ गर्ने भन्दा पनि आफ्नै मौलिक पाराले लेख्ने चाहिँ यहाँहरूले क्षमताको विकास गर्नु होला। ऐन नियम त्यसपछि कार्यविधि मापदण्ड यो पनि लेख्न सक्नुहुन्छ भनेको कि मापदण्ड यो भाषालाई चाहिँ लेख्नु होला भनेको दुईटालाई यो चाहिँदो रहेछ। र तेस्रो र महत्त्वपूर्ण कुरा, चाहे कानुनको कुरा गर्नुहोस् चाहे चाहिँ चाहे शासनको कुरा गर्नुहोस् चाहे सरकारको कुरा गर्नुहोस्, दुवै सञ्चालनको लागि स्रोत साधनको आवश्यक पर्छ। स्रोत साधन भनेपछि यहाँहरूले जति पनि बुझ्न सक्नुहुन्छ 4M+I भनेर जस्तै भनेर आवश्यक पर्छ, जस्तै भनेर पनि लेख्न सक्नुहुन्छ। अलिकति मौलिकता दिनको लागि कि जस्तै भनेर यसरी लेख्न सक्नुहुन्छ। अब यहाँ 2 नम्बरको मात्रै भनेर छुट्याइदिए भएपछि मैले धेरै लेख्थेँ, 2 into 2 गरेर 4वटा बुदा लेख्थेँ। तर यहाँ चाहिँ 2.5 नम्बरको हो कि जस्तो पनि देखिएको हुनाले मैले 5वटा बुदासम्म बनाएको छु है। दुवैमा चाहिँ दण्ड पुरस्कारको व्यवस्था हुन्छ। शासनमा पनि जो पात्रले चाहिँ अलिक बदमासी गर्छ होइन त्यसलाई चाहिँ दण्ड पुरस्कार व्यवस्था हुन्छ, दण्ड पुरस्कार दिइन्छ। अथवा अरू बुदा बनाउनु पर्यो भनेदेखि चाहिँ यहाँहरूले मैले भनेको छु शासनको लागि सरकारको लागि जहाँ पनि चाहिने फेरि है यो के अरे सुशासनका कुराबाट जीवको अथवा अर्को मैले GCO फर CC भन्छु नि, GCO फर CC भन्छौँ, यी लगायतका जो यहाँहरूलाई मैले सिकाएको छु हो त्यसबाट थप बुदा चाहियो भने कतिवटा बुदा चाहिएको त्यति बुदा बनाउन सक्नुहुन्छ। अब मैले यहाँ 5 नम्बरवालाई मात्रै पो धेरै बुदा लेखेर किन समय खर्च गर्ने भन्ने भएको हुनाले त्यही एउटैमा लेखिदिएको। जवाफदेहिता चाहिन्छ, पारदर्शिता चाहिन्छ, मानवाधिकार हुन्छ, वाञ्छनीय मानिन्छ भनेको यो चाहिँ भयो भनेदेखि चाहिँ शासनमा पनि र सरकारमा पनि राम्रो मानिन्छ भनेको यहाँले कसैले चाहिँ लेख्न सक्नुहुन्छ। अब दुवैमा चाहिँ विधिको शासनमाथि विधि भइसक्यो हुनाले हो। अब भ्रष्टाचारको कुराहरू दुवैमा चाहिँ भ्रष्टाचार हुनु हुँदैन भन्ने कुराहरू होइन। दुवैमा चाहिँ के हुन सक्छ भनेदेखि चाहिँ यहाँहरूले यो दुवैमा चाहिँ अरू जो मैले यो कुरा गरेँ नि नियमनका कुराहरू आवश्यक पर्ला भने यस्ता कुराहरू चाहिँ यहाँहरूले आफैले थप्न सक्नुहुन्छ। मलाई लाग्छ शासन र सरकार बीचको चाहिँ यहाँलाई अब फरक के अरे समानता सोध्यो भनेदेखि पनि यहाँले लेख्न सक्नुहुन्छ। यो यहाँ मात्रै होइन, फेरि अरू ठाउँमा पनि यो समानताको सन्दर्भमा सोध्यो भनेदेखि चाहिँ समानताका बुदाहरू यहाँले यसरी बनाउन सक्नुहुन्छ। ठिक छ, यसलाई अब अर्कोमा जाउँ। हस्, समानताका बुदाहरू यसरी बनाउन सक्नुभयो। अब भिन्नताको त केही गाह्रो हुँदै भएन, भिन्नताको त सहिलो छ। यहाँले धेरैले चाहिँ लेख्न पनि सकेको कुरा यो भिन्नतालाई तालिका भयो भने फेरि यतातिरबाट जानु पर्यो। भिन्नताको कुरा है त, भिन्नताको यहाँ धेरै लेखिएको छ। मैले देखेको पनि छु यहाँ के भन्छ धेरै नम्बरको सोधेमा मात्र तलको बुदा लेख्नु होला। यो प्रश्नको लागि पनि धेरै नलेख्नु होला भनेर मैले भने, तर सिकाउँदाखेरि सबै डिटेलमै सिकाउँ भन्नलाई मात्रै हो। ओहो, यो बिच मेरो ल्यापटप चाहिँ उसले असर गर्छ जस्तो लागिरहेको छ। एक नम्बर क्रम सङ्ख्या नलेखे पनि हुन्छ अझै। एउटा चाहिँ परिभाषा लेखेको भिन्नताको ठाउँमा माथि परिभाषा नलेखेको भए यहाँ हुन्थ्यो। एउटा चाहिँ परिभाषा लेखेको कसरी फेरि यो क्षेत्र यो भनेर पनि लेख्नु भएको हुन्छ, त्यो लेख्दा बिग्रिन्न तर समय त्यो धेरै जान्छ। शासनको है जहाँसुकै पनि भिन्नता भनेको बेला चाहिँ 1 नम्बर चाहिँ परिभाषाबाट सुरु गर्नलाई भनेको राज्य र त्यहाँका जनतालाई वैधानिक तपाईँले नियन्त्रण तथा नियमन गर्ने विधि प्रक्रियाको समग्रतालाई शासनमा चाहिँ लेख्दा पनि हुन्छ यहाँले। अथवा के जान्नुभएको छ दुईटैको परिभाषा लेख्न लेखेको एउटा
निश्चित समयमा समग्र शासन सञ्चालन व्यवस्थापन निर्देशन गर्ने वैधानिक अधिकार प्राप्त सर्वोच्च निकायलाई के भनिन्छ त सरकार भनिन्छ। भनेको शासन र सरकारको चाहिँ छोटो परिभाषा लेख्नु होला। अनि सजिलो नबिर्सिने के हो भनेदेखि शासन भनेको अलिकति विरत अवधारणा हो, अनि शासनको तुलनामा चाहिँ सरकार भनेको सङ्कुचित अवधारणा हो। यो कण्ठ पनि भइहाल्छ क्या, त्यो भयो। अनि एकचोटि परीक्षामा फेरि उदाहरण भनेर पनि सोधेको थियो। उदाहरण भने यस्तै लेख्ने हो, शासन स्थायी प्रकृतिको हुन्छ। जस्तै चाहिँ स्थायी प्रकृतिको नभन्दा लामो समयको भनौँ न, स्थायी प्रकृतिको वा लामो समयको भनौँ होला। यहाँले स्थायी भनेको फेरि सधैँभरि हुने होला, लामो समयको समय अवधिको हुन्छ। अलिकति यहाँले पनि अलिकति आफूले कोही मैले पनि चाहिँ लेख्दाखेरि, आखिर म पनि मान्छे हुँ, लेख्दाखेरि काहीँ न काहीँ फेरि यो के सोचिन्छ शब्द चाहिँ यसो हेर्दाखेरि फेरि अर्को अर्थ लाग्ने जस्तो पनि देखिँदैछ। खास लेख्न खोजेको चाहिँ शासन चाहिँ लामो प्रकृतिको हुन्छ, लामो समय अवधिको हुन्छ। जस्तै चाहिँ 104 वर्षीय राणा शासन, 30 वर्षीय पञ्चायती शासनदेखि लगाएर यहाँहरूले अरू लेख्न सक्नुहुन्छ। यो चाहिँ शासनको कुरो भयो। सरकार चाहिँ छोटो अवधिको हुन्छ। जस्तो योभन्दा अगाडि चाहिँ देउबा सरकार थियो, अहिले प्रचण्ड सरकार छ, केपी ओली सरकार होला। भनेको सरकार चाहिँ मुख्य यसमा भन्न खोजेको कुरा लामो अवधि, लामो समय अवधिको। आज यो डिस्टर्ब हुन्छ जस्तो लागिरहेको छ मलाई। ऊ चाहिँ मेरो बेला बेला यो भाइरसले एट्याक गरिरहेको जस्तो लागिरहेको छ ल्यापटप। त्यसपछि हेर्नुहोस् है त, सरकार छोटो अवधिको हुन्छ भन्ने यो कुरो छोटो अवधिको कुरा गरेको एउटा चाहिँ। अथवा यहाँले पनि अगाडि लेख्न मन लाग्यो भनेदेखि यो के भन्छन् सङ्कुचित विरतको कुरा गर्ने, यो चाहिँ अवधिको कुरा गर्ने। एउटा यो बुँदा चाहिँ छुटाउनु भयो यहाँले, अवधिको कुरा। अर्को चाहिँ यो पात्रको कुरा गरेको क्या है, पात्रको कुरा। शासनमा चाहिँ धेरै पात्र हुन्छ, सरकार पनि हुन्छ, निजी क्षेत्र पनि हुन्छ, गैर सरकारी संस्था पनि हुन्छ, नागरिक समाज हुन्छ। यहाँ बहुपात्रको कुरा हुन्छ। तर सरकार भनेको के हो भनेदेखि साथीहरू, यी शासन सञ्चालनका विभिन्न कर्ता मध्येको एउटा मुख्य कर्ता हो। वैधानिक अधिकार प्राप्त सर्वोच्च निकाय भन्यो नि हो। यो शासनका कर्ता मध्येको मुख्य कर्ता चाहिँ सरकार हो भन्ने कुरा यसरी लेख्न सक्नुहुन्छ। शासन चाहिँ वास्तवमा यो अलिकति एब्स्ट्र्याक्ट हुन्छ, अनुभूति गर्ने विषय हो भने सरकार चाहिँ देखिने कुरा हुन्छ भने यहाँले सरकारलाई चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ मैले 3 अलि लामो भयो, यति पनि चाहिँदैन। यहाँले 4वटा लेख्दाखेरि काफी हुन्छ जस्तो लाग्छ यहाँबाट। यो चाहिँ परिभाषा यदि नलेख्ने हो भने नलेख्न सक्नुहुन्छ। छोटो छोटा बुँदा बनाउने हो भनेदेखि एउटा यो बुँदा लेख्नु होला, विरत अवधारणा, सङ्कुचित अवधारणा। अलिकति लामो अवधिको हुन्छ, छोटो अवधिको हुन्छ। यसमा बहुपात्रको संलग्नता हुन्छ। यसमा चाहिँ यो बहुपात्र मध्येको मुख्य पात्र चाहिँ सरकार हुन्छ भनेर यसरी चाहिँ यहाँले लेख्नु होला, यो फरकको सन्दर्भमा। त्यसपछि पछाडि अरू बुँदा पनि छन् यहाँले चाहियो भनेदेखि, तर मलाई लाग्छ यसमा अरू बुँदातिर हामी जानुपर्ने अवस्था छैन। फरकको कुरा पनि लेख्न सक्नुहुन्छ हो। हजुर, सकिन्छ सर। अब त्यसपछि यहाँलाई गाह्रो भएको कहाँनिर हो भनेदेखि, गाह्रो भएको विषय चाहिँ यो नेपालको शासन प्रणालीको मौलिक विशेषताहरू भनेको थियो नि। अब मौलिक विशेषता भनेको यहाँले के लेखिदिनु भयो भनेदेखि, यहाँले पहिले बुझ्नु पर्थ्यो मौलिक विशेषता भनेको चाहिँ हाम्रो शासन प्रणालीमा मात्रै भएको केही चाहिँ मूलभूत चरित्रको कुराहरू लेख भनेको। यहाँहरूले चाहिँ यसमा कस्ता कस्ता लेखिदिनु भयो भनेदेखि उही सामान्य उही निर्वाचन हुन्छ। यहाँ के भनिदिनु भयो भनेदेखि निर्वाचन हुन्छ, मौलिक अधिकार के अरे यो मानव अधिकार हुन्छ, संवैधानिक निकाय हुन्छ, अनि कार्यपालिका हुन्छ भन्ने कुराहरू। ती त नेपालमा मात्रै किन, ती त विश्वका सबै देशमा हुने हुन् के। सबै देशमा हुने भएको भने त्यहाँ मौलिक चरित्र भएन, मौलिक विशेषता भएन। मौलिक भनेको अरूतिर भन्दा हामी कहाँ चाहिँ अलिकति फरक ढङ्गले चाहिँ अवलम्बन गरेका विशेषता के छन् त्यो लेख्ने भनेको क्या। कुरो बुझ्नुभयो नि? हजुर है। कुरो के बुझ्नु पर्यो भनेदेखि मैले फेरि एकचोटि भने यहाँहरूको किताबमा सोलुसनमा सायद त्यस्तै जस्तो लाग्छ। नेपालको शासन प्रणालीका विशेषता, मौलिक विशेषता भनेर प्रश्नले सोधेको छ। लेख्नुहुन्छ चाहिँ नेपालको शासन प्रणालीमा निर्वाचनको व्यवस्था छ, नेपालको शासन प्रणालीमा मानव अधिकारको व्यवस्था छ, मौलिक अधिकारको व्यवस्था छ। ती मौलिक विशेषता होइन, त्यो जुनसुकै देशको पनि शासन व्यवस्था भयो कमन विशेषता हुन् ती। कमन विशेषता भनेको र मौलिक विशेषता भनेको चाहिँ अलिकति फरक हो। र यहाँ चाहिँ प्रश्नले चाहिँ मौलिक विशेषता भनेको चाहिँ हामी कहाँ अरूभन्दा के छ त खास नेपालीपन भएको के छ भनेको के हो, त्यो लेख्नुपर्छ। जस्तो यहाँ 1 नम्बरमा त के हो भनेदेखि मैले भने सङ्घीय शासन प्रणाली मात्रै हुनु पनि मौलिक विशेषता भएन। यो त विश्वका 29 देशमा सङ्घीय शासन प्रणाली छ, तर अधिकांश देशमा चाहिँ यो 2 तहको चाहिँ सरकार छ। तर हामी कहाँ के छ त 3 तहको राज्यको संरचना भएको सङ्घीय शासन प्रणाली अवलम्बन गरेको। यो हो बुँदा भनेको के है। सङ्घीय शासन प्रणाली भएको लेख्दाखेरि अलिकति भयो, तर त्यसैमा पनि चाहिँ हाम्रो चरित्र के हो त, विश्वमा चाहिँ धेरै देशहरूमा चाहिँ
यो 2 तहको राज्यको संरचना छ, तर हामी कहाँ चाहिँ 3 तहको राज्यको संरचना भएको सङ्घीय शासन प्रणाली अवलम्बन गरिएको छ। बुझ्नुभयो? हजुर। यसलाई चाहिँ यहाँले कहिले पनि नबिर्सनु होला कि यो यहाँ मात्रै होइन, नेपालको शासन प्रणालीको अरू ठाउँमा पनि चाहिँ विशेषताको कुरा गर्दाखेरि हामी कहाँ चाहिँ 3 तहको राज्यको संरचना छ। लामो लेख्नु पर्यो भनेदेखि सङ्घ, प्रदेश र स्थानीय तह भनेर लेख्न सक्नुहुन्छ। यहाँ पनि सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको के छ भनेदेखि सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको एकछिन है त पेजमा भएको साथीहरू देखिन जस्तो लागिरहेको छ। अस्ति मेरो एउटा क्लास हुँदा हुँदै बिचैमा चाहिँ के भएको थियो भनेदेखि यो भाउ देखिएको छ। कसले यो के अरे यो पासवर्ड उ त गरेको होइन, के भएर बिचैमा चाहिँ बन्द भएको थियो, मैले बाहेक अरूले हेर्न नमिल्ने भएको थियो। त्यो कसैले चाहिँ अब के गर्छ, यो के भन्छ हाइज्याकिङ हुन्छ नि, के भन्छ त्यसलाई, त्यस्तो समस्या हुनसक्छ, अथवा अहिले भएको छैन, केही भयो भने भन्नु होला। अनि अर्को चाहिँ सङ्घीय शासन प्रणाली विश्वमा चाहिँ 2 किसिमको हुन्छ। हामी सङ्घीय शासन प्रणालीभित्र पनि फेरि हाम्रो यो कोअपरेटिभ फेडरलिजम भनेको क्या, कसको आवाज डिस्टर्ब आएको मलाई च्याट गर्नु छ, त्यसलाई हटाइदिन्छु मैले एकचोटि। कसको ल आफै हटाउनुलाई, किनकि थोरै हुनुहुन्छ त्यसमा पनि यहाँले जान्न बिगार्नु भयो भनेदेखि त बर्बाद हुन्छ फेरि। सहकारितामूलक सङ्घीयताको अवलम्बन गरिएको शासन प्रणाली भनेको सङ्घीयता चाहिँ कोअपरेटिभ र ड्युअल फेडरलिजम गरेर मुख्य विश्वमा चाहिँ 2 किसिमको हुन्छ। तर हामी कहाँ चाहिँ त्यसमध्ये पनि सहकारितामूलक भनेको सङ्घ, प्रदेश, स्थानीय तहले चाहिँ आपसमा सहयोग र समन्वय गर्दै शासन व्यवस्था गर्ने सञ्चालन गर्ने खालको हाम्रो सङ्घीयता हो। अर्को चाहिँ फेरि संसदीय शासन प्रणाली त संसदीय शासन प्रणाली हो, तर हाम्रो संसदीय शासन प्रणाली चाहिँ परम्परागत नभएर बेलायतको जस्तो नभएर सुधारेको संसदीय शासन प्रणाली हो। यहाँ टाइम पाउने साथीहरूले लेख्न सक्नुहुन्छ। जस्तै हामी कहाँ के हुन्छ भनेदेखि प्रधानमन्त्री निर्वाचित भएको 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नमिल्ने, अनि त्यसपछि प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्न नपाउने, अनि संविधानमै मन्त्री परिषदको सङ्ख्या तोकिदिने, यो भनेको संसदीय शासन प्रणालीमा अङ्कुश लगाइएको अवस्था हो कि। त्यो भएको हुनाले हाम्रो चाहिँ पुरा लिबरल चाहिँ वेस्ट मिनिस्टर मोडलमा चाहिँ ठ्याक्कै हुबहु छ भन्ने मिलेन, अलिकति हामीहरू फरक रहेछ। त्यसलाई चाहिँ हामी सुधारिएको संसदीय शासन प्रणाली भन्छौँ। सुधारेको संसदीय शासन प्रणालीको अवलम्बन गरिएको भन्ने कुरा छुटाउनु भएन। अर्को यहाँ फेरि जस्तै भन्ने उदाहरण लेख्न सक्नुहुन्छ यहाँनिर, लामो लेख्ने अलिकति स्पिड बढी भएको साथीहरूले। अर्को समावेशितालाई जोड दिएको शासन प्रणाली, यो समावेशिताको कुराहरू यहाँ पनि लेख्न सक्नुहुन्छ जस्तै भनेर है। अलिकति स्पिड बढी हुने साथीहरूले मैले त्यो अप्सन पनि बाँकी राखेको, समावेशितालाई जोड दिएको शासन प्रणाली, समावेशिता सम्बन्धी यहाँले जानेको कुरा के छ त्यो थप्न सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो शासन प्रणाली उदार र खुला शासन प्रणाली हो, बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली हो। यो तरिकाले पछाडि मैले ल डट डट भने कति लेख्न सक्नुहुन्छ क्या। सकेसम्म यो सबैतिर पाउने भन्दा पनि केही फरक हुन्, तर मूल कुराहरू माथि फरक लेखिसकेपछि अब अलिकति कमन भयो भनेदेखि पनि त्यो मिक्स गर्न चाहिँ सक्यो। मिक्स गर्दाखेरि अलिकति मसलाको रूपमा ठिकै होला, तर सबै चाहिँ कमन कुरा मात्र लेख्नुभयो भनेदेखि चाहिँ त्यो राम्रो भएन भनेको। अनि त्यसपछि सामाजिक न्याय र सामाजिक संरक्षणमा जोड दिएको शासन प्रणाली हाम्रो चाहिँ यो संविधानमै सामाजिक न्याय र सामाजिक संरक्षणमा जोड दिएका कुराहरू लेख्न सक्नुहुन्छ। अरू पनि लेख्नु पर्यो भनेदेखि यो तरिकाले चाहिँ यहाँहरूले खासमा चाहिँ हामी कहाँ भएको मौलिक कुरा के छ त्यो कुरा नछुटाउनु होला भनेको है। अनि यो 10 नम्बरको प्रश्न भएको हुनाले अलिकति पनि निष्कर्ष लेखेँ। समग्रमा भन्दा नेपालको शासन प्रणाली विविध मौलिकताले भरिएको शासन प्रणाली हो। विधिको शासन एवं यो अलिकति पनि निष्कर्षको रूपमा यसरी लेखेको, यो आफ्नो तरिकाले लेख्नुहोला। विधिको शासन एवं सुशासनका आधारभूत तत्त्वहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्दै यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ भनेको चाहिँ यसरी लेख्यो। यो 10 नम्बरको प्रश्न भएको हुनाले यसरी निष्कर्ष लेख्न सक्नुहुन्छ भनेर। अब यति भइसकेपछि मलाई लाग्छ यहाँहरूले यो प्रश्नको सन्दर्भमा यो प्रश्नको उत्तर चाहिँ करिब पाउनुभयो। यो 10 नम्बरको ढाँचा थियो जुन 10 नम्बरमा यति लेख्न सक्नुहुन्छ। है यस्तो भयो, यस उत्तर चाहिँ एउटै पेजमा आएन, एउटै पेजमा आउने दिन सानो हुन्छ होला। ल कोही जो स्क्रिनसटै गर्नुपर्ने हुन्छ यहाँले स्क्रिनसट गर्नु होला। यो 2टा पार्ट थियो, 3टा पार्ट भन्दा पनि हुन्छ। समानता र भिन्नता भन्ने एउटा 5 नम्बर थियो। यही 5 नम्बरलाई पनि ब्रेकडाउन गरेको हुनाले मैले के गरेँ भनेदेखि 5 नम्बरलाई चाहिँ यसरी समानता भन्ने एउटा हेडिङ थियो, फेरि भित्र सब हेडिङ हो। अर्को चाहिँ भिन्नता भन्ने अर्को सब हेडिङ थियो। यसरी लेख्नु होला भने यहाँ मैले धेरै लेखेको छु। पछाडिको चाहिँ यो प्रश्नलाई चाहिँदैन, तर अरूतिर फेरि यस्तै प्रश्न आउने भएको हुनाले अरूतिरकोलाई चाहिन्छ भनेर मैले त्यो कुरा गरिराखेको थिएँ। त्यसपछि नेपालको संसदीय शासन प्रणाली विशेषताहरू या अरू थप्न सक्नुहुन्छ होइन। यो प्रश्नको कुरो सकियो। अब दोस्रो प्रश्न जाउँ है त। दोस्रो प्रश्नमा के थियो भनेदेखि
संसदीय शासन प्रणाली भन्नाले के बुझ्नुहुन्छ? नेपालको हालको संसदीय शासन प्रणाली नेपालको हालको शासन प्रणाली संसदीय शासन पद्धतिसँग मिल्दोजुल्दो छ भनिन्छ। संसदीय शासन पद्धतिका विशेषताहरूसँग संसदीय शासन पद्धतिका विशेषताहरूसँग अलि भयो कि संसदीय शासन पद्धतिका विशेषताहरूसँग अ, विशेषताहरूसँग हाम्रो शासन प्रणालीको तुलना गर्नुहोस्। यहाँतिर प्रश्नले खास सोधेको कुरा धेरै वेइटेज चाहिँ के हो भनेदेखि संसदीय शासन पद्धतिका विशेषता पहिले जान्नु पर्यो। यो विशेषता जान्नु भएन भनेदेखि त यसको उत्तर लेख्न सक्नुहुन्न। संसदीय शासन प्रणालीका विशेषताहरू संसदीय शासन प्रणालीका विशेषताहरू संसदीय शासन प्रणालीका विशेषताहरू हो। यो विशेषता जान्नु पर्यो। कसैले भन्न सक्नुहुन्छ 3-4 वटा संसदीय शासन प्रणालीको विशेषताहरू? भन्नु त कहिले 3-4 वटा एकछिन चाहिँ कति म मात्रै बोलौँ, यहाँहरूको पनि बोल्यो सुनौँ न बेला बेलामा। कसले भन्नुहुन्छ कि बोल्न बन्द गरेर होइन नि? किन त यस्तो बोल्ने मौका दिएको छ? यी बोल्नुहोस् भनेको कतिपय साथी त जुन छोड्नु भयो त जुन आफ्नै पालो आउँछ भनेर हो के हो? सजिलो प्रश्न। यहाँहरूलाई त मैले पनि भने संसदीय शासन पद्धति भनेको अब भारत बेलायतको शासनलाई सम्झिनुहोस् न। हाम्रै पनि अब संसदीय शासन पद्धतिबाट हाम्रो पनि विलिनियले हामी अलिकति केही फरक हुन सक्ला। पहिले त्यहाँको के छ विशेषता 1-2 वटा 2-3 वटा खोज्नु न। कसले भन्नुहुन्छ भन्नुहोस् त? तुलसीजीलाई नै सोध्नु पर्यो। मनोजजी के भन्नुहुन्छ? यो बोल्ने अप्सनै नदिनुपर्छ कि साथीहरू बोल्ने भन्नेमा त्यति धेरै चाहिँ यो जाँगर लगाएदेखि ल मैले पनि भने त यहाँलाई पनि सोधेन। संसदीय शासन प्रणालीको हिजो पनि प्रश्न सोधिएको थियो, यहाँले उत्तर लेख्नुभएको त्यस्तो फरकै छैन है। करिब करिब यसको विभिन्न विद्वानहरूले विभिन्न तरिकाले फरक फरक तरिकाले लेखेको होला। यहाँले लेखेको पनि यसै ठिकै छ, परिभाषा त्यति चाहिँ नराम्रो छैन, ठिकै छ। तर पनि सोझो तरिकाले बुझ्ने परिभाषा के हो भनेदेखि सबले सोध्नु र कसरी सजिलो हुन्छ भनेदेखि सजिलो छ कि केही पनि गाह्रो छैन। जनताले संसद निर्वाचित गर्ने, हाम्रै सम्झिँदा पनि हुन्छ कि जनताले चाहिँ संसद निर्वाचित गर्ने, संसदले निर्वाचित गर्छ, प्रधानमन्त्री निर्वाचित गर्ने अथवा प्रधानमन्त्री निर्वाचित गर्नु छनौट गर्ने भनौँ न, छनौट गर्ने र यसरी निर्वाचित हुने प्रधानमन्त्रीको अध्यक्षताको मन्त्री परिषदमा मुलुकको कार्यकारिणी अधिकार निहित रहने शासन प्रणालीलाई संसदीय शासन प्रणाली भनिन्छ। हेर्नु त मैले 3टा कुरालाई चाहिँ मिक्स गराएर एउटा अलिकति कति एकदम खँदिलो कति मिठो खालको परिभाषा बनाए नि। ठ्याक्कै यहाँले यो कण्ठ गर्न नसक्नुहोला। तर भन्ने के हो भनेदेखि जनताले चाहिँ संसद निर्वाचित गर्ने, संसदबाट प्रधानमन्त्री अथवा संसदमा बहुमत प्राप्त व्यक्ति प्रधानमन्त्री हुने भनेर लेखे पनि हुन्छ है। संसदले चाहिँ प्रधानमन्त्री छनौट गर्ने र यसरी निर्वाचित हुने अथवा छनौट हुने प्रधानमन्त्रीको अध्यक्षताको जो मन्त्री परिषद बनेको हुन्छ हो मुलुकको कार्यकारिणी अधिकार। फेरि यहाँ कार्यकारी अधिकार भन्ने बित्तिकै अहिले बुझ्नुपर्छ के हो कार्यकारी अधिकार भनेको। संविधानले भनेको छ नि नेपालको शासन व्यवस्थाको सामान्य सञ्चालन निर्देशन गर्ने अधिकारलाई चाहिँ कार्यकारी अधिकार भनिन्छ भनेर। त्यो चाहिँ नेपाल सरकार मन्त्री परिषद हुन्छ भनेको छ नि हो। खास चाहिँ यहाँले संसदीय शासन प्रणालीको छोटो परिभाषा के हो भनेदेखि एकचोटि यो कन्ठै गर्नु परेन। यहाँले सोच कसरी बुझ्ला भने जनताले चाहिँ संसद निर्वाचित गर्ने र संसदले चाहिँ अथवा संसदमा बहुमत प्राप्त हुने व्यक्ति चाहिँ प्रधानमन्त्री हुने र उसको नेतृत्वको मन्त्री परिषदमा चाहिँ मुलुकको कार्यकारिणी अधिकार चाहिँ हुन्छ भनेदेखि नियत हुन्छ भनेदेखि त्यस्तो शासन प्रणालीलाई संसदीय शासन प्रणाली भनिन्छ। खास 1 नम्बरको लागि यति मात्र लेखे पनि हुन्थ्यो होला, तर अलिकति मैले लामो बनाउन खोजिहेर्ला यसमा बेलायतलाई संसदीय शासन प्रणालीको जननी मानिन्छ। यहाँले पनि त्यही लेख्नुभएको थियो, त्यही भएर यसलाई वेस्ट मिनिस्टर मोडल भनिन्छ भनेर पनि लेख्नुभएको थियो। ठिक छ, त्यो लेख्दाखेरि पनि विश्वमा मैले करिब लेखेको फेरि है, कहिले 66 होलान् कहिले 65 होलान्। यसमा चाहिँ केही तलमाथि भइरहेको छन् किनकि कतिपय अवस्थामा देशहरू नै टुक्रिँदै पनि देशको सङ्ख्या बढिराखेको अवस्थामा ठ्याक्कै 66 नहुन सक्छन् फेरि है। त्यो भएर यहाँहरूले यो करिब भनेर लेख्नुभयो भने हुन्छ अथवा त्यस्तो कन्फ्युजन भयो भने यो लेख्दै नलेखे पनि हुन्छ क्या है। विश्वका करिब 66 देशहरूमा यही शासन प्रणाली अवलम्बन गरिएको छ भनेर संसदीय प्रणालीको यो 1 नम्बर जति सोधेको थियो यसरी लेख्नु होला। ठिक छ, अब यतिसम्म पनि धेरै लेख्नुभएको थियो। दोस्रो के रहेछ भनेदेखि संसदीय शासन पद्धतिका विशेषताहरूसँग हाम्रो शासन प्रणालीको तुलना भन्यो। अब यहाँ फेरि के नझुकिनुला भनेदेखि
नेपालको हालको शासन प्रणाली संसदीय शासन पद्धतिसँग मिल्दोजुल्दो छ भनिन्छ भने स्टेटमेन्ट हो, यसमा केही लेख भनेको छैन कि यसलाई पुष्टि गर भनेको होइन। मिल्दोजुल्दो छ भनिन्छ। संसदीय शासन पद्धतिका विशेषताहरूसँग हो, यो विशेषताहरूसँग मिल्दोजुल्दो छ भन्यो। अनि हाम्रो शासन प्रणालीको तुलना गर्नुहोस् भन्यो क्या। यसले भनिन्छ भन्यो खास चाहिँ संसदीय शासन पद्धतिका विशेषताहरूसँग हाम्रो शासन प्रणालीको तुलना गर्नुहोस् भन्यो नि। हो, यो तुलना गर्ने कसरी? धेरैले यही हिजो अस्तिको प्रश्नमा चाहिँ जसरी मैले अपेक्षा गरेको थिएँ त सजिलो प्रश्न हो, लेख्नुहुन्छ होला भनेको थिएँ, तर हिजो धेरै लेख्न सक्नुमान यो प्रश्न मैले एउटा ढाँचामा लेखेको छु यहाँ, त्यही ढाँचामै लेख्नुपर्छ भन्ने त छैन है। यहाँले आफ्नो ढाँचामा लेख्नु होला, तर लेख्न चाहिँ यहाँले यसरी लेख्नुपर्छ है। संसदीय शासन पद्धतिका विशेषतासँग हाम्रो शासन पद्धतिको तुलना, यस्तो लेख्यो नि अब। संसदीय शासन पद्धतिका विशेषताहरूसँग हाम्रो शासन पद्धतिको तुलना। केही साथीहरूले सर यो नोट चाहिँ हामीलाई पिडिएफ आउँछ कि आउँदैन भन्नुभएको छ। आउँछ। यहाँहरू जो नियमित रूपमा पढिराख्नु भएको छ, जो भाइबर ग्रुपमा जोडिनु भएको छ, यहाँहरूको लागि यही पिडिएफ नोट आउँछ। यो मात्रै होइन, मैले सायद कुनैको चाहिँ जो एकदमै बुझेको कुरा चाहिँ नपठाएको होला, नलेखे पनि हुन्छ भनेर, किन फेरि मैले त्यही दोहोरो लेख्नु भनेर, नत्र चाहिँ सबैको नोट आउँछ। यहाँहरूले त्यसबाट हेर्न सक्नुहुन्छ। नेपालको हालको शासन प्रणाली संसदीय शासन पद्धतिसँग मिल्दोजुल्दो छ भनिन्छ। यो प्रश्नमै लेखेको कुरा है, मैले लेखेको होइन। तर किनकि हेडिङै यही भएको, प्रश्नको वेटेजै यही भएको हुनाले अलिकति लामो बनाउनलाई मात्र मैले लेखेको। नेपालको हालको शासन प्रणाली संसदीय शासन पद्धतिसँग मिल्दोजुल्दो छ भनिन्छ। संसदीय शासन पद्धतिका विशेषताहरूसँग हाम्रो शासन प्रणालीलाई देहाबमोजिम तुलना गर्न सकिन्छ भनेर जो प्रश्नमा सोधेको थियो नि, हो यो स्टाइलले चाहिँ यहाँले टक्रक्क लेख्न सिक्नुपर्छ। अब संसदीय शासन प्रणालीमा हुने विशेषतासँग भनेको हुनाले यो विशेषता लेख्ने यसरी, यो फेरि याद गर्नु होला, यो चाहिँ मैले लेखेको ढाँचा यो हो। ढाँचा यही प्रयोग गर्नुपर्छ भन्ने छैन, ढाँचा अरू पनि प्रयोग गर्न सक्नुहुन्छ, तर सार कुरो चाहिँ यही हुनु पर्यो है। नेपालको शासन प्रणालीमा अवलम्बन अथवा तुलना जे भन्नुहुन्छ है, यहाँनिर भाषा चाहिँ अलिकति फरक हुन सक्ला। यो पनि मैले पहिले लेखेँ, अहिले हतार हतारमा लेखेको मैले है, यो लेख्नु पर्दैन भने हिजो भने मात्रै। तर भने मात्रै गर्दाखेरि धेरै साथीहरूको फेरि मलाई लाग्छ फेरि अर्को दिन यही प्रश्न दियो भनेदेखि लेख्न सक्नुला जस्तो देखिएन। हिजो मैले लास्टमा देखाएको थिएँ, लास्टमा देखाउँदाखेरि धेरै साथीहरू फेरि मिस पनि गरिसक्नु भएको थियो, बत्ती गयो होला कि चार सिद्धि होला कि थोरै हुनुहुन्थ्यो। त्यही भएर मैले एकचोटि चाहिँ भनिदिनुपर्छ, लेखिदिनुपर्छ होला भन्ने लाग्यो। लेखेर नोट त दिन्छु, दिएको नोट पनि फेरि नबुझ्नुला भन्ने हिसाबले एकचोटि सुरुमा चाहिँ बुझाइदिएको। संसदीय शासन प्रणालीसँग हाम्रो शासन प्रणालीको तुलना भन्यो, त्यो संसदीय शासन प्रणालीको विशेषताहरूसँग भनेको हुनाले एउटा के गर्नु पर्यो भनेदेखि संसदीय शासन प्रणालीको विशेषतालाई यसले प्रश्नले फोकस गरेको हुनाले यसको विशेषता के हुन् त, यो भन्ने कुरा यतातिर लेख्यो। अनि चाहिँ हाम्रो शासन प्रणालीको अवलम्बन, हाम्रो शासन प्रणालीको तुलना गरेको हुनाले यसरी चाहिँ चार्ट बनाउनु भयो भने त्यो एकदम उत्कृष्ट हुन्छ। तर फेरि याद गर्नु होला, परीक्षामा कुनै नयाँ क्वेसन आयो बेला सारा चार्ट बनाउने गर्ने टेबल बनाउनु सम्भव नहुन सक्छ। त्यति बेला चाहिँ सिधै लेख्नु होला, 1 नम्बर बुँदा 2 नम्बर बुँदा भनेर लेख्नु होला। तर यो विशेषता यो हो, हाम्रोमा यो छ भनेर अलिकति त्यहाँ लिङ्क चाहिँ यहाँहरूले देखाउनु होला। 1 नम्बर के भने त मैले 1 नम्बर भने मैले जनताबाट निर्वाचित संसद हुन्छ भने संसदीय शासन प्रणाली अघि पनि मैले जो परिभाषा 3टा कुरा गरेको थिएँ त्यसैलाई टुक्राएर लेखे पनि हुन्छ। त्यहाँ चाहिँ जनताबाट निर्वाचित संसद हुन्छ, नेपालमा पनि जनताबाट निर्वाचित संसद हुन्छ भनेर लेख्दा पनि हुन्छ। अथवा यसको पनि भित्री कुरा थाहा छ भनेदेखि भित्री कुरा पनि लेख्नु होला है, त्यसरी लेख्नु होला। यसले छेको जस्तो लाग्छ, छेको जस्तो लाग्छ। त्यसपछि अर्को कुरो चाहिँ यहाँले के गर्नु पर्यो भनेदेखि संसदमा बहुमत प्राप्त गर्ने व्यक्ति प्रधानमन्त्री हुन्छ। यो अथवा यो पनि परिभाषाकै कुरा भयो। यो संसदीय शासन व्यवस्था भएका मुलुकको विशेषता के हो त भनेदेखि संसदमा जसको बहुमत हुन्छ त्यो बहुमत प्राप्त गर्ने व्यक्ति के हुन्छ, प्रधानमन्त्री हुन्छ। नेपालमा पनि मैले यसलाई के गरेँ भनेदेखि अहिले बुझ्नको लागि चाहिँ यो व्यवस्था छ भने सक्नुहुन्छ भनेदेखि चाहिँ यो संविधानको धारा कति 76 होला न, धारा 76 होला, मैले नलेखेको है, मैले जानी इन्टेन्सनली भन्छ नलेखेको। त्यो धारातिर नअल्झिनु होला, खास सुरु कुरो बुझ्नुहोस् भन्नको लागि मैले के गरेँ भनेदेखि नेपालमा पनि संविधानको धारातिर नलाग्नुहोस्। अहिले संविधानमा चाहिँ प्रतिनिधि सभामा बहुमत प्राप्त गर्ने व्यक्ति प्रधानमन्त्री हुन्छ। अलिकति हाम्रोमा के छ भन्ने कुरोमा चाहिँ मैले यता जोडेको क्या, हाम्रो संविधानमा भएको त्यही हो। राष्ट्रिय सभाको मतलब हुन्न, प्रतिनिधि सभामा चाहिँ प्रतिनिधि सभामा हाम्रो कति सदस्य भयो? प्रतिनिधि सभा कति सदस्य भयो? 275 165 र प्लस 110 275 सदस्य। यो लामो लेख्न सक्नुहुन्छ क्या। यो 275 सदस्यमा चाहिँ बहुमत प्राप्त गर्ने व्यक्ति चाहिँ प्रधानमन्त्री निर्वाचित हुन्छ भनेर लेख्ने हो होइन। त्यसपछि अर्को चाहिँ विषयता के हुन्छ भनेदेखि
अविश्वासको प्रस्तावबाट सरकारलाई चाहिँ सरकार विघटन गर्न सकिन्छ। संसदीय व्यवस्थाको चाहिँ एउटा मूलभूत विषय त यो अविश्वास प्रस्तावबाट चाहिँ सरकारलाई त्यो गठन विघटनको कुरा लेख्नु भएको त्यो गर्न सकिन्छ। नेपालमा पनि संविधानको पनि मैले धारा भन्छ नि फेरि इन्टेन्सनली चाहिँ नलेखेको धारातिर नल्झनु होला, खास चाहिँ जानिन्छ भनेदेखि लेख्नु होला, जानिएन भनेदेखि चाहिँ नेपालमा पनि अविश्वासको प्रस्तावबाट चाहिँ सरकार विघटन गर्न सकिन्छ भन्ने कुरो त्यसलाई चाहिँ नछुटाउनु होला भनेको क्या। अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो भनेदेखि संसदीय व्यवस्थामा के हुन्छ भनेदेखि सामान्यतया हुन त अब यो दक्षिण अफ्रिकामा चाहिँ एउटै छ, कहीँ नहुन सक्छ, तर मैले सामान्यतया भन्ने शब्द प्रयोग गरेको छु है। जनरल नियम के हो भनेदेखि राष्ट्र प्रमुख मतलब हेड अफ द स्टेट र सरकार प्रमुख, यो ब्र्याकेट लगाउनु पर्थ्यो, ब्र्याकेट लगाउँदा अलिक फन्ड नमिलेको जस्तो बस्छ। हेड अफ द स्टेट अलग अलग व्यक्ति हुन्छ भनेको सामान्यतया चाहिँ राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति पनि हुनसक्छ, राजा पनि हुन सक्छन् होइन, संवैधानिक राजा पनि हुन सक्छन्। तर संसदीय भन्ने बित्तिकै त्यो संवैधानिक हुनु पर्यो राजा चाहिँ भनेको फरक फरक व्यक्ति हुन्छन् भनेको है। तर अब जस्तो राष्ट्रपति भएको ठाउँमा चाहिँ अध्यक्षतात्मक शासन प्रणालीमा जस्तो अमेरिकाकै कुरा गर्नुभयो भनेदेखि अथवा जहाँ जहाँ त्यो व्यवस्था भएको छ त्यो चाहिँ के हुन्छ, जनताले सिधै चाहिँ यहाँहरूले फेरि अघि मैले पाठ नपढेको भए गाह्रो भएको होला। संसदीयको उल्टो के हो त, अध्यक्षात्मक हो, राष्ट्रपति हो। राष्ट्रपतिमा चाहिँ जनताले प्रत्यक्ष राष्ट्रपति निर्वाचन गर्छन् र यसरी निर्वाचित हुने राष्ट्रपतिमा के हुन्छ त, मुलुकको कार्यकारी अधिकार हुन्छ। त्यो चाहिँ राष्ट्रपति शासन प्रणाली भयो जस्तो अमेरिकाको भयो। अनि संसदीय भनेको जनताले चाहिँ यो संसद निर्वाचित गर्ने, संसदले प्रधानमन्त्री निर्वाचित गर्ने र प्रधानमन्त्रीमा चाहिँ अथवा उसको अध्यक्षताको मन्त्री परिषदमा कार्यकारी अधिकार हुने शासन प्रणालीको त संसदीय शासन प्रणाली हो। यहाँ चाहिँ जस्तो के हुन्छ भनेदेखि राष्ट्रपति शासन प्रणालीमा चाहिँ यो सरकार प्रमुख राष्ट्र प्रमुख भनेको एउटै व्यक्ति हुने भयो। तर यो संसदीय शासन प्रणालीमा चाहिँ सामान्यतया चाहिँ यो सरकार प्रमुख एउटा हुन्छ, राष्ट्र प्रमुख अर्को हुन्छ। जस्तो हामी कहाँ पनि अहिले चाहिँ लेख्न सक्नुहुन्छ नेपालमा पनि राष्ट्र प्रमुख सरकारको अलग अलग व्यक्ति हुन्छन्। जस्तै पनि उदाहरण दिनुहोस् भनेको क्या, जस्तै अहिले चाहिँ वर्तमानमा चाहिँ राष्ट्रपतिको रूपमा चाहिँ रामवरण यादव हुनुहुन्छ र प्रधानमन्त्रीको रूपमा के हुनुहुन्छ त, केपी शर्मा ओली हुनुहुन्छ। संसदीय शासन प्रणाली एउटा चरित्र के हो त यो हो। अनि त्यसपछि 5 नम्बरमा राष्ट्र प्रमुख के हुन्छ भन्दै नाम मात्रको हुन्छ, फिगर हेडेड हुन्छ है, नाम मात्रको हुन्छ भनेको यसलाई चाहिँ संवैधानिक भन्नु पर्छ, नाम मात्रको हुन्छ अथवा संवैधानिक हुन्छ भनेको है। सेरेमोनियल अथवा कता तल लेखेको छु के नाम मात्रको हुन्छ नलेखेर चाहिँ यहाँले सेरेमोनियल CEREMONIAL सेरेमोनियल हुन्छ। अनि नेपालमा पनि सेरेमोनियल राष्ट्रपतिको व्यवस्था छ है। संवैधानिक राष्ट्र सेरेमोनियल भन्न सक्नुहुन्छ, संवैधानिक भन्न सक्नुहुन्छ है भनेको पद चाहिँ छ। तर खास चाहिँ संविधान त अधिकार छैन, कहिले कति बेला चाहिँ संविधान उल्लङ्घन गरेर अधिकार प्रयोग गर्ने त्यो फरक कुरा हो। संविधानले चाहिँ राष्ट्रपतिले जति काम गर्छ कानुनमा उल्लेख भएको अवस्थामा बाहेक नेपाल सरकार मन्त्री परिषदको सल्लाह सम्मतिमा गर्ने हो, छुट्टै चाहिँ उसले केही गर्ने अधिकार हुँदैन होइन। त्यो भएर अर्को चाहिँ विषयता के रहेछ भनेदेखि राष्ट्र प्रमुख हुन्छ भने तर राष्ट्र प्रमुख चाहिँ नाम मात्रको हुन्छ होइन। नेपालमा चाहिँ पनि त्यो व्यवस्था छ भनेको कुरा बुझ्नु भएको छ नि। हो यसको विशेषता चाहिँ यस्तो हुन्छ विश्वमा, नेपालमा चाहिँ यो छ है भनेर चाहिँ यसरी चाहिँ हामी तुलना गर्ने हो। अर्को चाहिँ यस्तो शासन पद्धतिमा भनेको संसदीय शासन पद्धतिमा संसदीय शासन पद्धति लामो लेखेको छ बुझ्दा मैले बुझाउनलाई मात्र यो अलिकति यहाँ छोटो बनाउला। विधायिका र कार्यपालिका बिच शक्तिको मिलन भएको हुन्छ भनेको फ्युजन भएको हुन्छ, पूर्ण रूपमा सेपरेसन अफ पावर हुँदैन भनेको के। जस्तो धेरै जस्तो अवस्थामा के हुन्छ भनेदेखि संसदमा बहुमत प्राप्त राजनीतिक दलको नेता नै प्रधानमन्त्रीको रूपमा हुन्छ भनेको संसद भएकै व्यक्ति के हुन्छ भनेदेखि प्रधानमन्त्री हुन्छ। यो संसदीय शासन प्रणालीको आफ्नो तरिका लेख्नु होला। संसदीय शासन प्रणालीको विशेषता के रहेछ त भनेदेखि संसदमा भनेको संसद प्रधानमन्त्री चाहिँ व्यवस्थापिका र कार्यपालिका दुवैको सदस्य हुन्छ भन्ने कुरा लेखेको यता मैले लेख्न छुटेको छु। यसको चाहिँ पनि त्यही हो। नेपालमा पनि जस्तो अब प्रधानमन्त्री संसद सदस्यको अन्त प्रतिनिधि सभाकै हुनु पर्यो, राष्ट्रिय सभाको भएर पनि हुन्न, प्रतिनिधि सभाकै सदस्य भएको व्यक्ति मात्रै प्रधानमन्त्री हुने चाहिँ के छ त व्यवस्था छ। अथवा नेपालमा प्रधानमन्त्री चाहिँ मन्त्री परिषदको अध्यक्ष बनिहाल्यो र संसदको पनि के हुन्छ सदस्य हुन्छ भनेको त्यहाँ चाहिँ फ्युजन भएको हुन्छ भनेको क्या। एउटै व्यक्ति चाहिँ दुईतिर चाहिँ भएको हुन्छ। खास शक्ति पृथ्वीकरण सिद्धान्तले चाहिँ एउटा व्यक्ति दुईतिर नहुने भन्छ। तर चाहिँ यो संसदीय शासन व्यवस्थामा के हुन्छ भनेदेखि संसद नै प्रधानमन्त्री पनि हुने भएको हुनाले त्यस्तो अवस्था हुन्छ। अथवा सोझो तरिकाले यहाँले बुझ्यो भनेदेखि संसद नै के हुन्छ भनेदेखि प्रधानमन्त्री हुन्छ। त्यो कुरा यहाँ लेख्ने हो, मैले लेख्न छुटेको छु। अर्को चाहिँ उत्तरदायित्वको कुरा, यो पनि बहुत महत्त्वपूर्ण कुरा हो।
यो संसदीय शासन व्यवस्थामा चाहिँ प्रधानमन्त्री र अन्तिम मन्त्रीहरू व्यवस्थापिका संसदप्रति सामूहिक रूपमा उत्तरदायी हुन्छन्। मन्त्रीहरू आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र संसदप्रति उत्तरदायी हुन्छन्। उत्तरदायित्वको प्रणाली के छ भन्ने कुराहरू हो। यो पनि मैले नेपालमा पनि यस्तै भनेको, मैले चाहिँ आफूले लेख्नुलाई भनेको। यो चाहिँ अब कति लेख्न सक्नुहुन्छ, मैले पनि अब अन्तिममा गरेँ भने यो टाइप गर्दा गर्दै यहाँ ढिलो भइसक्यो, 8 भइसक्यो। यता हतारमा मैले पछाडिको बुदाहरू चाहिँ खाका मात्रै देखाएको, पुरै लेख्न चाहिँ नभ्याएको हो। अनि 8 नम्बरमा संसदका सदस्यहरूले अनावश्यक रूपमा सरकारलाई काम गर्न नदिएमा वा सरकारको नीति तथा कार्यक्रम पारित नगरेमा सरकार प्रमुखलाई सामान्यतया संसदको विघटन गरी ताजा जनादेशका लागि जनता समक्ष जान सक्ने प्रावधान हुन्छ भनेको। संसदीय व्यवस्थाको एउटा अर्को चरित्र के हो भनेदेखि प्रधानमन्त्रीलाई चाहिँ संसदले असहयोग गर्यो भनेदेखि संसद विघटन गर्ने अधिकार हुन्छ है, त्यो हुन्छ। तर नेपालमा भने प्रधानमन्त्रीलाई यस्तो अधिकार छैन। यहाँले बुझिसक्नु भएको छ। अघिल्लो पटक केपी शर्मा ओलीले चाहिँ हामी कहाँ भने संसदीय शासन व्यवस्था हो, संसदीय शासन व्यवस्था भएपछि त मलाई चाहिँ यो संसद विघटन गर्ने अधिकार छ भनेर चाहिँ उहाँले चाहिँ संसद विघटन गरिदिनु भयो। तर पछि अदालतले ए प्रधानमन्त्रीजी तिमीसँग त्यस्तो अधिकार छैन भनेर चाहिँ के गरिदियो भनेदेखि त्यो आदेश चाहिँ खारिज गर्यो है। नेपालमा यस्तो अधिकार नभएको तुलना गरेको के यो तरिकाले 9 नम्बर 10 नम्बर संसदीय शासन व्यवस्थाका अरू पनि केही विशेषता थाहा छ भनेदेखि यसरी यता विशेषता लेख्ने र नेपालमा त्यो विशेषतालाई कसरी अवलम्बन गरिएको छ भन्ने कुरा लेख्ने। कुरो बुझ्नुभयो? भित्र भएको साथीहरू क्लियरसँग बुझ्नुभयो बुझ्नु भएन? ठ्याक्कै लेख्यो हुबहु कण्ठ गर्ने भन्दा पनि यहाँहरूले के लेख्ने रहेछ त भनेदेखि संसदीय शासन व्यवस्थामा चाहिँ व्यवस्थाका विशेषतासँग भनेको हुनाले संसदीय शासन व्यवस्था यो विशेषता हुन्छ नेपालमा पनि। हामी अलिकति कुनै न कुनै रूपमा अलिकति प्रश्न डगरेर राखिएको हुन्छ नेपालमा यो व्यवस्था छ भनेर लेख्नु पर्यो। अझ यहाँसँग कुनै बुझा छ भने भन्नुहोस् है मलाई। मैले भने नि यो लास्टमा लेखेको, मैले यो आज क्लासमा गर्नुपर्छ भन्ने थिएन। हिजोको यहाँहरूको प्रश्नको उत्तर हेर्दाखेरि अलिकति यहाँहरूको चाहिँ अलिकति केही न केही ग्याप भएको हो कि भन्ने लागेर मैले चाहिँ अलिकति खाका दिएको मात्रै हो। अच्छा, सक्नुहुन्छ है यहाँहरूले अब जति पनि? अब त सकिन्छ सर। यहाँ के भनेको भनेदेखि विशेषतासँग संसदीय शासन व्यवस्थाको विशेषतासँग तुलना गर्नुहोस् भनेको हुनाले राम्रो चाहिँ खाका फेरि यही लेख्नुपर्छ भन्ने छैन। यसलाई सिधै चाहिँ यहाँहरूले यो टेबल नबनाएर बुलेटमा लेख्न पनि सक्नुहुन्छ। तर खास चाहिँ यहाँले मध्य नजरमा राख्नुपर्ने कुरो चाहिँ संसदीय शासन प्रणालीको विशेषतालाई चाहिँ समात्ने, त्यो विशेषतालाई हाम्रो सन्दर्भमा चाहिँ के गरेका छौँ भन्ने किसिमले चाहिँ व्याख्या गर्ने। अब यो पनि 10 नम्बरको भएको हुनाले मैले छोटो निष्कर्ष लेखेँ होइन। यसरी नेपालको शासन प्रणाली मूलभूत रूपमा संसदीय शासन प्रणालीसँग मिल्दोजुल्दो भए तापनि कतिपय कुराहरूमा भने नेपालको शासन प्रणालीमा आफ्नै मौलिक विशेषताहरू रहेका छन् भन्ने लेखेँ। मैले भने नि लास्टमा हतारमा लेखेको हुनाले यो पनि बुझ्दा छोडेको छु। तर यहाँलाई मैले उत्तरको खाका दिएको र अन्तिममा पनि 10 नम्बरको प्रश्नमा चाहिँ अलिकति यस्तो प्रश्नमा चाहिँ निष्कर्ष लेख्दा राम्रो हुन्छ भन्ने हिसाबले निष्कर्षै भनेर लेख्नु पर्दैन, भाषा जे पनि लेख्न सक्नुहुन्छ, यसरी लेख्नु होला भनेर मैले यहाँलाई बताएँ। अब म यहाँलाई नियमित क्लासतिर लैजान चाहन्छु। नियमित क्लासतिर लैजानको लागि अब म यहाँहरूको कुरा अलिक बढी सुन्छु। हामी यो लाइभ बन्द गरिदिउँ। वीरेन सर के छ? पेजमा भएको साथीहरूले जो इच्छुक हुनुभएको थियो त्यो इच्छुक भएको साथीहरूलाई चाहिँ जुम आइडी पासवर्ड दिनुहोस्। हामी अब भित्र बसेर अलिक छलफल गरौँ। अलिकति म छिटो पनि गर्छौँ किनकि बाहिरको भित्र हेर्दाखेरि मलाई अलिक गाह्रो हुन्छ। ल पेजमा भएको साथीहरू त्यो कमेन्ट गर्नु होला अथवा त्यो सेयर गर्नु होला र त्यो अनि हाम्रो कोसिसको साथीहरूले जुम आइडी पासवर्ड उपलब्ध गराउनुहुन्छ, जोड्नु होला। म 1 मिनट चाहिँ यहाँलाई पर्खन्छु, त्यसपछि म क्लास अगाडितिर लान्छु। ल भित्रमा भएको साथीहरूलाई अब म गएँ अगाडितिर। 1 मिनट किन रोक, 1 मिनट चाहिँ ठिकै छ। म एकछिन यो पानी पिउनलाई मैले 1 मिनट जति रोकेँ र त्यसपछि म 2टा पाठ पर जान्छु भनेको छु। अब 2टा पाठ कति सकिन्छ हेरौँ न। हजुर सर। हजुर लाइभ चाहिँ भनिदिनु साथीहरूलाई चाहिँ यस्तो यस्तो भित्र सिर्नु होला। अब त्यसपछि चाहिँ हामी पुरै क्लास लाइभ गर्दैनौँ किन कतिपय कुरा कन्फिडेन्सियल कुराहरू पनि छलफल गरौँला भनेर। पेजमा भएको साथीहरू यहाँहरूले चाहिँ त्यो कमेन्ट गर्नुभयो भनेदेखि कमेन्ट गरेको साथीहरूलाई दिनु होला, किनकि सबैलाई भित्र आउँदाखेरि हल्ला गर्नुहुन्छ। बाहिर फेसबुकमा गरेर केही भएन, तर यो जुममै चाहिँ हल्ला गर्नुभयो भनेदेखि चाहिँ अरू साथीहरूलाई डिस्टर्ब हुन्छ। ल यति भन्दै म अगाडितिर गएँ। अगाडितिर जाने भन्दा मैले यो पाठको चाहिँ सुरुको पाठको धेरै डिटेलमा नजाउँ भन्ने मलाई लागेको हो होइन। सुरुमा चाहिँ यहाँहरूले यो शासन प्रणाली, नेपालको शासन प्रणाली भन्ने भित्र हो न, नेपालको शासन प्रणाली भन्ने भित्र चाहिँ यहाँहरू नेपालको शासन प्रणाली भन्ने भित्र चाहिँ म एकदम
कन्सेप्चुअल कुरा मात्रै गर्छु, यो नोट यहाँलाई दिन्छु, मतलब यहाँले चाहिँ यसैबाट आफूलाई कस्तो चाहिन्छ कति चाहिन्छ हेर्नु होला। क्लास टाइम भन्नुभयो, क्लास टाइम हुन्छ यसको हाम्रो 8 बजीदेखि है, आज हामी 8:15 गऱ्यौँ, 8 बजीदेखि हुन्छ। मैले फेरि पनि भने पेजमा जोडेको साथीहरूलाई इफेक्टिभ होइन कि यहाँहरूको इफेक्टिभ र नन इफेक्टिभ केलाई मान्ने भन्ने कुरो छ। यहाँहरूको इफेक्टिभ नन इफेक्टिभ भन्दा पनि त्यो त यहाँहरूले बुझ्ने यहाँहरूको शैली आफ्नो आफ्नो होला। तर अहिले चाहिँ यहाँहरूले मैले यही लेखेकै क्वेसनहरू यहाँहरूको बजारमा चाहिँ यहाँहरूको किताब छ भनेदेखि हेर्नु होला कसरी लेख्नु भएको छ, आफैले विश्लेषण गर्नु लागि। यो खास चाहिँ यहाँहरू सही उत्तर लेख्न नसके तापनि तर खास उत्तर के हो भन्ने कुरो त छुट्याउन सक्नुहुन्छ, त्यति त पत्ता लगाउनु जस्तो लाग्छ। आफूले चाहिँ यो बुँदाहरू नखुल्न सक्छन्, तर अरूले बुँदा भनिदिँदाखेरि ए यो रहेछ यो होइन रहेछ भन्ने त त्यति छुट्याउन सक्नुहुन्छ जस्तो लाग्छ। हेर्नु लागि छुट्टै त्यो दुईटै प्रश्न। समानता भन्नेमा चाहिँ एकदम त्यहाँ सोधेको छ शासन र सरकार समानता भनेर, यहाँहरूको किताबमा के लेखेको छ एकचोटि हेर्नु होला। र त्यसपछि यो विशेषतासँग तुलना गर्नुहोस् भनेर प्रश्न यसरी सोधेको छ, तर मलाई लाग्छ यहाँहरूको किताबमा कसरी लेखेको छ त्यो ख्याल गर्नु होला। ल अब हामी उसमा गयौँ है। यी प्रश्न चाहिँ पाठ पढिसकेपछि हामी प्रश्नमा जाउँला। यो अहिले पनि सानो बनाउँदा पनि केही फरक पर्दैन, किनकि मैले यो नोट पाउनुहुन्छ, यसमा म धेरै भित्र छिर्ने छैन, भित्र नछिर्ने भएको हुनाले। मैले एकछिन चाहिँ अरू गर्दाखेरि एक दुईवटा कुराहरू यहाँलाई सोधेँ त मैले, 1-2 मिनट ठिकै छ, केही छैन। कसलाई सोधौँ, नामै तोकेर सोध्छु है। भास्करजीलाई सोधौँ केही कुरा। भास्करजी सोधौँ कि नसोधौँ? पारसजीलाई सोधौँ? मैले अघि अघि अहिले पनि छलफल गरेको 2टा क्वेसनको मात्रै यहाँलाई केही दिमागमा बसे कि बसेन भन्ने कुरालाई सोधेको, नयाँ कुरा सोधेको होइन। शिवलाई सोधौँ? हजुर सर। शिवको हिजो पनि मैले उत्तर चेक गरेर पठाएको थिएँ, शिवको चाहिँ 3टा मात्रै प्रश्न हल गरेको भए त राम्रो छ लेखाइ। शिवजी कहाँ देखियो तपाईँ? म अहिले काभ्रे। तपाईँको पहिले पनि दिनुभएको थियो अभिसर? छैन सर, म लेखेको छैन अहिलेसम्म। ठिक छ, तपाईँको लेखाइ राम्रो छ। अलिकति मेहनत गर्नुभयो भनेदेखि सकिहाल्नुहुन्छ। भक्तजी हिजो जोडिनु भएको थिएन हो? हजुर सर, मैले लाइभ हेरेर थिएँ हिजो। लाइभ हेर्ने होइन, खास चाहिँ आफूले चाहिँ उत्तर पठाउने, उत्तर पठाइसकेपछि अनि कस्तो लेखेछ भनेर चाहिँ अब सरको चाहिँ होइन, मैले त्यो यहाँको मूल्याङ्कन गरेको हुन्छु अनि त्यो हेर्ने गर्नुपर्छ क्या। हजुर सर, अबदेखि अब नियमित अलिक बाहिर पनि भइयो सर, कलेज पनि पाइएन अस्ति 2 दिन जति, त्यही भएर। तुलसीको पनि राम्रो छ प्रयास चाहिँ, सुनिताको पनि राम्रै छ। आइफोन भनेको हाम्रो चाहिँ एजी होला हो? हजुर सर, नमस्कार। नमस्कार, तपाईँ एजी नै त हो नि? हो सर, हो। आज सुरुदेखि जोडिनु भएको छैन है? जोडिएको छु सर, सुरु भन्दा नि म 16 मिनट पछि आएछु, आज अलि ढिला भयो खाना खाँदा गर्दा। विद्यार्थीलाई त अझ खाना खाँदै पढ्दै गरौँ भने पनि हुन्छ, पढाउने मान्छेलाई मात्रै हो गाह्रो त। पकाउनु पर्यो नि त, विद्यार्थीले पनि हो। ठिक छ। अनि मैले चाहिँ त्यो तुलनाको कुराहरूमा गरेको त्यो त छुटाउनु भएन नि? हजुर छुटाइन सर, मैले छुटाएको छु। अब म यहाँहरूलाई सिधै उतातिर गएँ। बिरनजी उतातिर हामी बन्द गरिदिउँ है। अब आइडी पासवर्ड त्यहाँ राखिदिनु होला है। अनि यो शासन प्रणाली भन्ने जो मैले कुरा गरेँ, यो चाहिँ खासमा 1.1मा पनि धेरै कुरा गरियो, त्यही कुरा लेखेको छ यहाँ। यसमा म धेरै भित्र चाहिँ गइनँ होइन, यो पाठ सजिलो पाठ पनि हो, तर केही प्रश्न मात्रै यहाँले उत्तर लेख्ने अलिकति तरिका नजाने हुनाले गाह्रो भएको हो।
त्यहाँ चाहिँ नेपालको शासन प्रणालीको विशेषता भनेको छ, पछि विशेषता नभएर चाहिँ यसलाई चाहिँ विश्लेषण गर भन्छ। हामी अघि करिब करिब यो कुरा आइ पनि सकेको छ। नेपालको शासन प्रणालीको मौलिक विशेषता भन्ने लेख्यौँ नि हामीले। यो हल्ला चाहिँ नगर भाइ। एकात्मक शासन प्रणालीबाट सङ्घीय शासन प्रणाली रूपान्तर गरिएको, सुधारसहितको संसदीय शासन व्यवस्था, शक्ति पृथकीकरण सन्तुलन, यी जो कुरा छ यसमा उदार र खुला शासन प्रणाली यो कसरी हो भन्ने कुरा व्याख्या गरेको, यसमा धेरै जानु परेन। त्यसपछि यहाँहरूको कता कता सोधेको छ नेपालको समकालीन शासन प्रणालीको समस्याहरू भन्ने छ। यो पनि यहाँले जानेकै कुरा हो, एकचोटि हेर्नु होला। अनि प्रश्नको सन्दर्भमा हामी थप छलफल गरौँला। यसमा पनि गर्नु पर्दैन जस्तो लाग्छ। म गइनँ अहिले चाहिँ अर्कै पाठमा जाने भएको हुनाले। त्यसपछि समस्या समाधानलाई सुझावहरू, खास यो पाठमा भएको कुरा यति नै हो। यसका बाँकी कुराहरू चाहिँ हामी सेक्सन बीमा चाहिँ यो संविधानवाद, संविधान, कानुन भन्ने ठाउँमा चाहिँ थप कुराहरू गर्छौँ। यहाँ त्यति धेरै जानुपर्ने छैन। यो क्वेसनको मैले नमुना दिइहालेँ। खास चाहिँ हामीले छलफल गर्न खोजेको पाठ चाहिँ आज हामीले छलफल गर्न खोजेको पाठ चाहिँ यसै मलाई त्यो पनि छलफल गर्न खोजेको पाठ चाहिँ अब आउँछ है त। छलफल गर्न खोजेको पाठ चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापन, अवधारणा, क्षेत्र र नेपालमा सुरक्षाका विद्यमान प्रावधानहरू भन्ने जो छ यो चाहिँ हो। यो चाहिँ बहुत इम्पोर्टेन्ट पाठ हो है। यो पाठमा जानुभन्दा अगाडि हामीले सुरक्षाको हामी कुरा गर्दैछौँ। यसलाई कतिको अपडेट हुन्छ अहिले हाम्रो सुरक्षा नीति कुन छ अरे कार्यान्वयनमा? दुईटा कुरा सोधे। एउटा सुरक्षा नीति हाम्रो को बारे यहाँलाई केही थाहा छ? ल यति भए देखिन्छ। सुरक्षा नीति सर 2073 कार्यान्वयन होला सर अहिले। है अरू केही छ यहाँहरूको? ल भन्नुहोस् त। ठिक छ, मैले यहाँहरूको एकदम गरियोले अलिकति प्रचार दिइरहेको छैन। आज के गरौँ एकछिन त। मेरो ल्यापटप अलिकति आज किन हो यति सबै कुरा पढाउनलाई फेरि उही बोर्डमा लेखेर गरेर जनाउँदैन भन्दा यतातिर गरेर छु मैले। चेयरै भएको हुन्छ त। अब भयो निरुजीले? ठिक छ। सुरक्षा नीतिको कुरा गर्दै थिएँ। हाम्रो सुरक्षा नीति कुन हो अरे अहिले? खै मलाई त 2073 होला सर अहिले। 2075 चाहिँ होला। अनि यहाँले अब मुख्य कुरै अब 2073 हो। यहाँ मैले लेखेको त कुन हो भनेर सोध्नलाई लेखेको अरे किन 73 भनेर लेखेको? एउटा यो अनि राष्ट्रिय सुरक्षा परिषद त थाहा भयो यसको संरचना। गत साल यही पनि के क्वेसन फर्स्ट पेपरमा आउँछ चाहिँ राष्ट्रिय सुरक्षा परिषदमा को हुन्छन् थाहा छ? थाहा थियो सर, बिर्सिक्यो। प्रधानमन्त्री अनि ठिक छ। यहाँहरूलाई सुरुमा मैले के कुरा गरेँ भनेदेखि सुरक्षा नीति, सुरक्षा व्यवस्थापन भन्ने पढ्दै हुनुहुन्छ। तर सुरक्षा नीति पनि बनाउन सक्नु भएन भनेदेखि त खत्तम भयो नि फेरि। अब किनकि मेन पाठ भनेको यही हो होइन। यो त सबै उही बतासे पढाइ भयो क्या, उही सतैज्ञानहरू यसो आएको कुराबाट मात्रै भयो होइन। यो भने यहाँ चाहिँ बुझ्नु पर्यो के भन्ने मजा होला। सुरक्षा नीति 73 चाहिँ सार्वजनिक भएको पनि थियो। यो पुरानो हो। 2075 सालमा चाहिँ सुरक्षा नीति 2073 61 खारिज गरेर 75 आएको हो। त्यहाँबाट अहिलेको सुरक्षा नीति चाहिँ राष्ट्रिय सुरक्षा नीति चाहिँ 2075 हो। तर पछिल्लो समय चाहिँ सुरक्षा नीति चाहिँ सार्वजनिक गर्नुहुन्न, गोप्य राख्नुपर्छ भनेको हुनाले चाहिँ यो सबैतिर चाहिँ पाउनु भएन होला। यहाँ पुरानो चाहिँ 2073 भेट्नुभयो होला। यही चाहिँ उसमा पाउने यसो यताउता गरेर चाहिँ सार्ने साथीहरूले पनि सुरक्षा नीति भनेर 73 लेख्नुभयो होला। तर चाहिँ सुरक्षा नीति 73 होइन। अहिले कार्यान्वयन भएको सुरक्षा नीति चाहिँ 2075 हो है। ल ठिक छ, म यति कुरा राखेर अगाडितिर बढेँ। अब यसबाट सुरुमा मेरो स्टाइल थाहा छँदैछ यहाँलाई। राष्ट्रिय सुरक्षा व्यवस्थापन अवधारणा यहाँहरूको सिलेबसमा दिएको कुरा के हो भनेदेखि राष्ट्रिय सुरक्षा अक्षर सानोदेखि धेरै कि ठिकै छ? अहिलेलाई ठिकै छ सर, त्यस्तै हेर्नुपर्ने। अलिक ठुलै गराइदिनु तर सबै क्वेसन देखिँदो रहेछ फेरि त्यही भन्छ। अब मैले भनेको सुन्नुला नि है। यसमा पढ्नुपर्ने कुरो चाहिँ के रहेछ, राष्ट्रिय सुरक्षा व्यवस्थापन भन्ने टपिक रहेछ। एउटा अवधारणा पनि चाहियो भने परीक्षामा चाहिँ अहिलेसम्म सोधेको छैन भनेदेखि पनि यो चाहिँ सोध्ने चाहिँ यसले चाहिँ अधिकार राख्छ होइन।
एउटा क्षेत्र भन्यो। सुरक्षा व्यवस्थापनको क्षेत्र भन्नाले के बुझ्नुहुन्छ? नेपालमा सुरक्षाका विद्यमान प्रावधानहरू, प्रावधान भन्ने बित्तिकै यहाँ नभने तापनि अब के भयो भनेदेखि चुनौती के छ, चुनौती र चुनौती समाधानको उपाय होइन, यो लेखेको त छैन होला, तर पनि भनिसकेपछि चुनौती त स्वतः आइदिइहाल्यो। चुनौती चुनौती अथवा समस्या र उपाय। ल सुरुमा मैले यहाँहरू अब जो तयारी गर्दै हुनुहुन्छ, अवधारणाको कुरो सबैले जान्नै पर्यो। अवधारणा चाहिँ अब यहाँ क्वेसनमा नसोधेको हुनसक्छ, तर पनि परीक्षामा चाहिँ सोध्ने भएको अवधारणा जान्नै पर्यो। यो सुरक्षा व्यवस्थापन क्षेत्र भनेको के भनेको भन्ने कुरा जान्नु पर्यो। नेपालमा सुरक्षाका विद्यमान प्रावधानहरू के छन्, व्यवस्था भनेको यो त शैली क्वेसन पनि भयो। त्यही मैले सुरक्षा नीति 2075देखिका अरू कुराहरू गरेको र यसमा चाहिँ कतिले चाहिँ 73 भन्नुभयो, 73 होइन 75 हो। अनि यति जानिसकेपछि नेपालमा सुरक्षा व्यवस्थापनको चुनौती के छन्, समस्या के छन् र ती समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने चाहिँ यसरी सोध्छ। म सुरुमा चाहिँ यहाँलाई 1-2 मिनट के सोध्छु भनेदेखि यो अवधारणा भन्न सोध्यो भनेपछि के लेख्नुहुन्छ, कसरी बोल्नुहुन्छ? अवधारणा सोधिहाल्यो भने के लेख्नुहुन्छ? अवधारणा सोध्यो भने सर मेरो बुकमा मैले पढेको बुकमा चाहिँ यसो द्वितीय विश्वयुद्ध पूर्वको अवधारणा र पश्चातको भनेर छुट्याएको छ सर। अनि त्यसै गरी भित्रको कुराहरू लेख्ने नि सर। परम्परागत अवधारणा र आधुनिक अवधारणा भनेर चाहिँ हो। ठिक छ। अवधारणा भनेको मैले पटक पटक भने अवधारणा भनेको अर्थ प्लस कहाँदेखि सुरु भएको, कसरी विकास भएको भन्ने कुरा चाहिँ त्यो कुरा पनि जान्नुपर्छ भनेको होइन। ठिक छ, मैले यहाँलाई मात्रै सामान्य कुरा सोधेको भित्र गर्न। अनि क्षेत्र भने नि, क्षेत्र भनेको के, कसरी पढ्नु भएको छ? आन्तरिक व्यवस्थापन र आन्तरिक सुरक्षा व्यवस्थापन र बाह्य सुरक्षा व्यवस्थापन त्यसरी छुट्याएर पढेको छ सर। त्यसरी पनि ठिक छ, त्यसरी पनि मिल्छ। अथवा यसलाई क्षेत्र नभएर कहिले चाहिँ यही क्षेत्रभित्र अवयव पनि भन्न सक्छ। अवयव मैले चुरुकुरो भन्छ, अवयव भन्न सक्छ होइन, तत्त्व पनि भन्न सक्ला, इलिमेन्ट भन्न सक्छ। यो भनेपछि के लेख्नु? त्यही सबै एउटै त होला नि सर, अरू मैले भेटिनँ। अनि प्रावधान भनेको के भनेको होला? प्रावधान भने त व्यवस्थाहरू होला नि सर होइन। ठिक छ, यहाँले त्यति जानिसकेपछि अब मैले यहाँलाई ठिक छ त्यसको मैले अवधारणामा लैजाउँला। परीक्षामा सोधेको क्वेसन के रहेछ भनेदेखि यही टपिक जसरी छ त्यसरी नै सोधेको हुन्छ क्या। नेपालको सुरक्षा व्यवस्थापनको परिचय दिनुहोस् भन्यो, अवधारणाभित्र चाहिँ परिचय आयो। राष्ट्रिय सुरक्षा व्यवस्थापनमा देखिएका समसामयिक सवालहरूको विवेचना गर्दै, यहाँ सवालहरू भन्न सोधे क्वेसन है। यसलाई मैले अलिक ठुलो जान्छ है, सानोदेखि होला लाग्यो। राष्ट्रिय सुरक्षा अझै ठुलो जान्छ। राष्ट्रिय सुरक्षा व्यवस्थापनमा देखिएका समसामयिक सवालहरूको विवेचना गर्दै भने नि, समसामयिक सवालहरू इस्युहरू भन्यो, इस्युहरूको विवेचना गर्दै भन्यो। अब क्वेसन अलिक गाह्रै छ पनि गर्दै नेपालले अवलम्बन गर्नुपर्ने भावी रणनीतिबारे चर्चा गर्नुहोस् भनेर। अभिसरलाई क्वेसन त गाह्रै आउँछ क्या, यो खद्दार सुब्बालाई मात्रै हो ठ्याक्क कण्ठ गरे कि भइहाल्ने खालको आउँदो रहेछ। तर यहाँ चाहिँ अलिकति यहाँहरूको राम्रोसँग बुझ्नु भएन भन्दै गाह्रो हुने खालको सोध्दो रहेछ। अर्को राष्ट्रिय सुरक्षा व्यवस्थापन क्षेत्र भने माथि टपिकमा दिएको थियो क्षेत्र, त्यो यो क्वेसन चाहिँ अब सिलेबसमै दिएको भन्नु पर्यो। नेपालमा राष्ट्रिय सुरक्षा को विद्यमान प्रावधान पर्यो, यो पनि के रहेछ त सिलेबसमै भएको रहेछ क्वेसन रहेछ है। अर्को राष्ट्रिय सुरक्षाका आधारभूत विशेषताहरू भन्ने टपिकमा त रहेन छ, तर यति पढिसकेपछि चाहिँ विशेषताहरू भन्ने पनि जान्नु पर्दो रहेछ भन्ने चाहिँ बुझियो। अब यो परीक्षामा 76 सालमा सोधेको रहेछ। राष्ट्रिय सुरक्षालाई सुदृढ गर्नका लागि राष्ट्रिय सुरक्षा परिषदले कसरी भूमिका खेल्छ, प्रावधानभित्रबाट आएको क्वेसन अब है। राष्ट्रिय सुरक्षा परिषदले कसरी भूमिका खेल्छ भन्ने के आयो भनेदेखि यो चाहिँ यहाँहरूको त्यो भित्रबाट आयो। नेपालको संविधानलाई आधार लिई तर्कपूर्ण र तथ्यपरक टिप्पणी गर्नुहोस् भनेर चाहिँ राष्ट्रिय सुरक्षा परिषदको बारे चाहिँ संविधानको भित्र छिरेर संविधानमा भएको जो प्रावधान छ त्यो प्रावधानभित्र टेकेर चाहिँ यसरी लेख्नु भन्ने कुरा गरियो। यो 3 नम्बर प्रश्न। अनि त्यसपछि अर्को प्रश्न सोधेछ
राष्ट्रिय सुरक्षा व्यवस्थापन नेसनल सेक्युरिटी म्यानेजमेन्ट भन्नाले के बुझ्नुहुन्छ त्यो पनि त्यही अवधारणाकै कुरा आयो होइन अवधारणाकै कुरालाई यसरी सोधेछ यो पनि इजी क्वेसन नै मान्नु पर्यो यसलाई नेपालको राष्ट्रिय सुरक्षा व्यवस्थापनमा देखिएका चुनौती र समाधानको उपायहरू लेख्नुहोस् भनेर सिलेबसमा चाहिँ सोधेको थिएन प्रावधान मात्रै थियो त्यो प्रावधान भनिसकेपछि के बुझ्छ भनेदेखि चुनौती र समाधानको उपाय पनि चाहिँ सोध्न सक्छ भन्ने मैले भनेको थिएँ ठ्याक्कै सोधि पनि सकेको रहेछ यो 77 सालमा सोधेछ अब 79 सालमा सोधेछ राष्ट्रिय सुरक्षाका चुनौतीहरू उल्लेख गर्नुहोस् फेरि यहाँ पनि चुनौती नै आछ चुनौतीहरू उल्लेख गर्नुहोस् नेपालको सन्दर्भमा यस्ता चुनौतीहरूलाई व्यवस्थापन गर्ने संवैधानिक कानुनी र सङ्गठनात्मक यो पनि प्रावधानकै कुरा गरेको रहेछ बढी चाहिँ क्वेसन अधिकांश पालामा चाहिँ त्यही सिलेबसमा जे छ नि सिलेबसमै भएको कुरा अवधारणाको कुराबार सोधेको रहेछ क्षेत्रको कुराबार सोधेको रहेछ अनि प्रावधानबाट सोधेको रहेछ र यो अवधारणा र क्षेत्र भन्ने बित्तिकै विशेषताका कुराहरू पनि यही भित्र आउने भएको हुनाले होइन त्यही रहेछ प्रावधानभित्र राष्ट्रिय सुरक्षा परिषदको कुरा आयो सुरक्षा नीतिको चाहिँ आएको रहेछ सुरक्षा नीति 2075 को कुरा पनि कहीँ न कहीँ फेरि आउन सक्छ अब यस अहिलेसम्म परीक्षा भन्दा आएको र यसबाट आउने अर्को सम्भावित प्रश्न के हो भनेदेखि राष्ट्रिय सुरक्षाका तत्त्वहरू भन्न आउन सक्छ अब त्यही चाहिँ क्षेत्रभित्र परियो पनि तत्त्वहरूको चर्चा गर्दै राष्ट्रिय सुरक्षालाई प्रभावकारी बनाउन के गर्नु पर्ला मौलिक रूपमा सुझावहरू दिनुहोस् भनेर आखिर माथि सोधेकैबाट अलिकति त्यसलाई मोडिफाई गरे तत्त्व पनि छ नयाँ कुरा सोध्यो नयाँ कुरा थप्यो र मौलिक रूपमा सुझावहरू दिनुहोस् भन्यो अनि राष्ट्रिय सुरक्षाका व्यवस्थापनमा आन्तरिक र बाहिर चुनौतीहरू के रहेका छन् यहाँले आन्तरिक र बाहिर भनेर भन्नुभयो कहिले काहीँ चाहिँ यसरी यहाँहरूको यो माइक धेरै बजेको हुनाले मैले एकछिन रोकेँ है बन्द गरेँ कसको चुरा बज्ने कसको भाडा बज्ने गरेँ एकछिन रोकेँ आवाज चाहिँ एक्सक्युज मी सर हजुर म साथीहरूलाई केही जानकारी दिइहालेँ लाइभमा जोडिनु भएको साथीहरू जुममा आएर सरसँग केही नबुझेको कुरा र केही सोध्न चाहनुहुन्छ भने म जुम आइडी पासवर्ड देखाउँदैछु र स्क्रिनसट गरेर जुममा जोडिनु होला है जुम आइडी पासकोड 7251525354 र पासकोड 2024 है र केही नबुझ्नु केही सरलाई सोध्न चाहनुहुन्छ र हल्ला नगरिकन जुममा जोइन गर्न चाहनुहुन्छ भनेपछि जुम आइडी पासकोड हजुरहरूको स्क्रिनमा देखिरहेको छ स्क्रिनसट गर्नु होला र जोइन गर्नु होला हुन्छ धन्यवाद सरलाई र त्यसपछि अर्को प्रश्न रहेछ यहाँ राष्ट्रिय सुरक्षा व्यवस्थापनमा आन्तरिक बाहिर चुनौती के गरेका छन् यति जानेपछि करिब यहाँहरूको हुन्छ जस्तो लाग्यो है अब त्यसो हो भनेदेखि म सुरुदेखि प्रश्नको उत्तर भन्दा पनि पहिला हरेक